सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। ल मैले अब सुरु गरेँ। सेवारो सम्पूर्ण हाम्रो यो जुम कन्फरेन्समा अटेन्ड गर्नुहुने हाम्रो तुतु तुम्याङहरूलाई सेवारो। अनि हाम्रो यहाँ चाहिँ धेरै विभिन्न डाइभर्स ग्रुपहरू यहाँ हामी उपस्थित भएका छौँ र तपाईहरुलाई पनि फेरि पनि हाम्रो यो प्रोग्राममा स्वागत छ। अनि हाम्रो यो ग्लोबल नेटवर्कले गर्दै आएको जुम कन्फरेन्सको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो यो साउथ एसियन इन्क्लुडिङ हाम्रो यो ग्लोबल इन्डिजिनसहरूको रेटोरिकहरू, उनीहरूको डिस्कोर्सको बारे चाहिँ मोर हिस्ट्रीहरू हैन चाहिँ एक्सप्लोर गर्दै जाने। अनि त्यहाँदेखि चाहिँ आफ्नो एउटा ल्याङ्ग्वेज लिटरेसीको कन्सेप्ट कस्तो थियो, अहिले कस्तो छ, त्यस्ता खालको कुराहरू चाहिँ डकुमेन्टेसनहरू गर्दै जाने, बोथ रिटर्न र यो ओरलमा गर्दै जाने हाम्रो मेन अब्जेक्टिभ हो। यही गर्ने क्रममा चाहिँ आज हाम्रो यो ग्लोबल नेटवर्कको जुम कन्फरेन्स चाहिँ एपिसोड 13 पुगिसकेको छ। त्यसको मतलब हामी निकै पर पुगिसकेको छौँ र आजको हाम्रो प्रेजेन्टर हुनुहुन्छ डाक्टर तारामणि राई र डाक्टर तारामणि राई ज्यू चाहिँ उहाँको टपिक एरिया छ ल्याङ्ग्वेज पोलिटिक्स एन्ड पावर इन द कन्टेक्स्ट अफ नेपाल भन्ने टपिक एरियामा उहाँ बोल्दै हुनुहुन्छ। उहाँले खास गरी भाषाको राज्यसत्ता अथवा राज्यको भाषा, राज्यसत्ताको भाषा, त्यस्तै भाषाको सङ्घीयता अथवा सङ्घीयताको भाषा भन्ने टपिक एरियाभित्र उहाँ आज बोल्नुहुनेछ। उहाँको धेरै रिसर्च गर्नुभएको डाइभर्स टपिक एरियाहरू थिए अथवा रिसर्च एरियाहरू थिए र उहाँ र मैले चाहिँ यसलाई हामीले चाहिँ छानेको छौँ यो एपिसोडको लागि। र म हाम्रो आजको प्रेजेन्टर तारामणि आदाङबाज्यूलाई उहाँको जुन पेपर अथवा उहाँको रिसर्च फाइन्डिङ्सहरू सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेवारो। सेवारो। ल मैले सुरु गरेँ है। सबभन्दा पहिले यो जुन भर्चुअल संवादको 13औं एपिसोडमा प्रस्तुताका रूपमा मलाई विश्वास गरेर जो बोल्ने अवसर दिनुभएको छ यसका निम्ति मेरा आदरणीय गुरु मिशिगन युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर मारहाङ लिम्बू उहाँले मलाई एमए इङ्ग्लिस लिटरेचर पढाउनु भएको थियो, ब्रिटिस हिस्ट्री पढाउनु भएको थियो र उहाँले जुन आज जुन एउटा ल्याङ्ग्वेजको एउटा एरिया माथि चाहिँ बोल्ने जुन अवसर दिनुभएको छ यसका निम्ति उहाँ लगायत यो जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ आयोजक समिति, आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले चाहिँ आज
यहाँहरूको बीचमा छलफल गर्न खोजेको टपिकका बारेमा प्रोफेसर मारोहाङ लिम्बू सरले भनिसक्नु भएको छ। मैले बाइलिङ्गुअल नै प्रयोग गर्नेछु। मैले चाहिँ यो स्लाइडहरू बनाएको छु। म स्लाइडबाटै मेरो आफ्नो प्रस्तुति अगाडि बढाउनेछु। अङ्ग्रेजीको टपिक चाहिँ ल्याङ्ग्वेज पोलिटिक्स एन्ड पावर इन द कन्टेक्स्ट अफ नेपाल भए तापनि मैले यहाँ छलफल गर्न खोजेको विषय चाहिँ त्यसैको वरिपरि हुन्छ र मैले मूलतः यहाँ छलफल गर्न खोजेको विषय चाहिँ के हो भनेदेखि भाषाको सत्ता हुन्छ कि हुँदैन, अथवा भाषा चाहिँ शक्ति हो कि होइन, भाषाको आफ्नो चाहिँ नि भाष्य हुन्छ कि हुँदैन भन्ने विषयमा मैले छलफल गर्न खोजेको छु र मूलतः यसलाई चाहिँ नि रिभर्स वेबाट चाहिँ छलफल गर्न खोजेको छु। चारवटा यो बुँदामाथि मैले छलफल गर्नेछु। सबभन्दा पहिले यो भाषाको राज्य सत्ता कस्तो हुन्छ भन्ने विषयमा म छलफल गर्नेछु। त्यसपछि राज्य सत्ताको भाषा चाहिँ कस्तो हुन्छ, त्यसै गरी ठ्याक्कै तल छ भाषाको संहिता अनि संहिताको भाषा। ठ्याक्कै यो मैले रिभर्स गरेर चाहिँ हेर्न खोजेको छु। भाषाको राज्य सत्ता, भाषाको राज्य सत्ताका विषयमा बोल्नुभन्दा अगाडि म थोरै यो भूमिकाको बारेमा कुरा गर्छु। यो चाहिँ अमेरिकन भाषाशास्त्री एडवर्ड सापिर र बेन्जामिन ली होर्फले एउटा स्टेटमेन्ट उनीहरूले चाहिँ यो दिएका छन्। उनीहरूले यो वास्तवमा सापिर होर्फ हाइपोथेसिस भन्दा चाहिँ उनीहरूले यो ल्याङ्ग्वेजमाथि गरिएको अध्ययनका आधारमा यो सिद्धान्त एक खालको चाहिँ सिद्धान्त प्रतिपादन गरेका छन् र उनीहरूले भनेका छन् डाइसेक्ट नेचर अलोङ लाइन्स laid down by our native language. Language is not simply a encoding device for experience but a defining framework for it भनेर उनीहरूले भनेका छन्। र त्यसको इसेन्स चाहिँ के हो त भन्दाखेरि the structure of a language influences how its speakers view the world. You perceive what your language permits. र यसलाई अझ निचोडमा भन्दाखेरि चाहिँ भाषाका आधारमा अवधारणा निर्माण हुन्छ, अथवा भाषा चाहिँ यस्तो टुल हो, यस्तो चाहिँ नि चिज हो कि त्यसका आधारमा चाहिँ विचार निर्माण हुन्छ, भाषाका आधारमा चाहिँ नि अवधारणा निर्माण हुन्छ भनेर उनीहरूले यो अध्ययन गरेर चाहिँ नि यो सिद्धान्त चाहिँ प्रतिपादन गरेका छन्। र यो सिद्धान्तलाई चाहिँ एडवर्ड सापिर बेन्जामिन ली होर्फ को चाहिँ नि दुवै नामको चाहिँ नि यो सरनेमबाट चाहिँ सापिर होर्फ हाइपोथेसिस भनेर चाहिँ यो सिद्धान्त का रूपमा पनि चिनिन्छ। र उनीहरूले गरेको यो जुन अध्ययन छ त्यो अध्ययनका आधारमा चाहिँ भाषाकै आधारमा विचार निर्माण हुन सक्छ भनेर चाहिँ उनीहरूले भनेका छन्। र त्यसका आधारमा उनीहरूले यो भाषाको एउटा यो दर्शन फिलोसफी चाहिँ उनीहरूले निर्माण गरेका छन् र त्यसलाई अझ विकसित रूपमा चाहिँ लिङ्ग्विस्टिक डिटर्मिनिजम, लिङ्ग्विस्टिक रियालिटिभिटी भनेर चाहिँ नि भनेका छन्। र उनीहरूको खास यो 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 सिद्धान्तको जग चाहिँ यो जगको निर्माण चाहिँ खास गरिकन यो सापेक्ष क्षेत्रको आधारमा चाहिँ भएको छ र भाषा चाहिँ निरपेक्ष हुँदैन भन्ने उनीहरूको चाहिँ नि यो तर्क हो। खास गरिकन समाजको एउटा कम्पोनेन्ट हो भाषा। भाषालाई चाहिँ समाजभन्दा चाहिँ नि अलग राखेर अध्ययन गर्न सकिँदैन, अथवा भाषा चाहिँ नि समाजसँग जोडिएको कुरा, भाषालाई चाहिँ सापेक्षताका आधारमा हेर्नुपर्छ भन्ने उनीहरूको चाहिँ आग्रह देखिन्छ। र यस प्रकारको हाइपोथेसिस निर्माण गर्नुको चाहिँ नि यो पछाडि अथवा चाहिँ यो गर्ने एउटा आधार चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ उनीहरूले यो नेटिभ अमेरिकनहरूले बोल्ने एउटा यो भाषाको अध्ययन उनीहरूले गरेका थिए र उनीहरू आफै पनि एन्थ्रोपोलोजिस्ट थिए। एन्थ्रोपोलोजीको पनि अध्ययन उनीहरूले गरेका थिए र लिङ्ग्विस्टिक्सको पनि अध्ययन गरेका थिए। र उनीहरूले चाहिँ नेटिभ अमेरिकनहरूले बोल्ने भाषा होपीको चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँका मानिसहरू को चाहिँ नि उनीहरूले दैनिक जुन दिनचर्या चाहिँ जसरी व्यतीत गरिरहेका थिए त्यो व्यतीत गरिरहेको उनीहरूको दिनचर्या हेरेर चाहिँ नि उनीहरू चकित भए। यति उनीहरू चाहिँ स्रोत थिए कि त्यसका आधारमा चाहिँ नि उनीहरूले यो सिद्धान्त प्रतिपादन गरेका हुन्। र उनीहरू किन स्रोत थिए त भन्दाखेरि चाहिँ खास गरिकन उनीहरूले जुन बोल्ने भाषा थियो त्यो भाषामा चाहिँ नि फ्युचर टेन्स रहेनछ।
अनि उनीहरूलाई चाहिँ नि भोलि पर्सि अब भविष्यका बारेमा चाहिँ नि चिन्ता गर्ने कुनै चाहिँ नि त्यो विषय बनेन छ। खास गरिकन त्यो भाषामा भएको के अरे चाहिँ नि अब उनीहरूले भविष्यका बारेमा चाहिँ नि चिन्ता गर्ने कुरा हुँदो रहेछ। त्यसो हुँदाखेरि उनीहरूले यही आधारमा चाहिँ वास्तवमा यो भाषाभित्रको चाहिँ जुन टेन्स सिस्टम छ त्यो भनेको चाहिँ नि नन पास्ट र पास्ट टेन्सका आधारमा चाहिँ अध्ययन गर्ने परम्पराको विकास पनि भएको, नभएदेखि ट्रेडिसनल ग्रामरमा हेर्दाखेरि चाहिँ पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स यसरी चाहिँ हेर्ने गरिन्थ्यो। उनीहरूले यो अध्ययन गरिसकेपछि वास्तवमा यो होपी ल्याङ्ग्वेजमा चाहिँ पास्ट के अरे फ्युचर टेन्स भविष्य काल चाहिँ हुँदो रहेनछ भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाए, त्यो कुरालाई एक्सप्लोर गरे र त्यसका आधारमा चाहिँ उनीहरूले के भने त भन्दाखेरि चाहिँ होइन यो भाषा चाहिँ वास्तवमा समाज अथवा समुदाय सँग चाहिँ नै यसको यो लिङ्क हुँदो रहेछ र समुदाय अथवा चाहिँ समाज चाहिँ भाषामा प्रतिबिम्बित हुँदो रहेछ भन्ने एक खालको चाहिँ निष्कर्षमा उनीहरू पुगे। खास गरिकन भाषा चाहिँ कसरी रिफ्लेक्सन हुन्छ, के अरे समाज चाहिँ कसरी भाषामा रिफ्लेक्सन हुन्छ भन्ने कुराको आधारमा नै उनीहरूले चाहिँ यो सिद्धान्त प्रतिपादन गरेका हुन्। मैले यो किन भनिरहेको छु त भन्दाखेरि चाहिँ वास्तवमा यो भाषा चाहिँ शक्ति हो कि होइन, भाषा एज अ टुल एज अ पावर चाहिँ वास्तवमा के हो त भन्ने कुरालाई पुष्टि गर्नका निम्ति अथवा चाहिँ त्यो कुरालाई सपोर्ट गर्नका निम्ति मैले यो थियोरीको यो सिद्धान्तको चाहिँ सहयोग लिएको छु। होपी भाषा जस्तै ब्राजिलको आदिवासी एमोन्डोवाले बोल्ने टुपी कवाहिप ल्याङ्ग्वेजमा पनि हेर्दाखेरि के पाइन्छ भन्दाखेरि देयर इज नो एब्स्ट्र्याक्ट वर्ड मिनिङ टाइम। टाइम समयलाई इन्डिकेट गर्ने चाहिँ त्यो भाषामा चाहिँ नि कुनै एब्स्ट्र्याक्ट चाहिँ नि शब्द पाइँदैन, अर्थ पाइँदैन भन्ने कुरा छ। पास्ट एन्ड फ्युचर आर नट एक्सप्रेस इन भर्बल मोर्फोलोजी। यो चाहिँ अलिकति यो टेक्निकल शब्द छ, तथापि तपाईँहरूले मैले भने भने तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ नि कुनै वाक्यमा चाहिँ नि क्रियापद हुन्छ, अगाडिको चाहिँ हामी सब्जेक्ट भन्छौँ, पछाडिको भागलाई चाहिँ प्रेडिकेट भनेर भन्छौँ। त्यो फ्युचर टेन्स चाहिँ त्यो मार्क भएर आउँछ कि आउँदैन, अनमार्क हुन्छ कि मार्क हुन्छ भन्ने आधारमा चाहिँ नि गरिएको अध्ययन हो। र यो कवाहिप ल्याङ्ग्वेजमा चाहिँ नि नो भर्बल टेन्स सिस्टम त्यहाँ रहेन, कम्प्लेक्स नोमिनल एस्पेक्ट सिस्टम पनि त्यहाँ चाहिँ रहेको पाइँदैन। त्यसै गरी देयर आर ओन्ली 4 न्युमेरल्स भनेको चाहिँ यो न्युमेरिङ सिस्टम अथवा न्युमेरिकल्स को जुन सिस्टम छ त्यो हेर्दाखेरि चाहिँ 4वटा मात्रै भएको देखिन्छ, भनेको 1 2 3 4। अब हुन त यो आम आदिवासीहरूकै चाहिँ नि यो न्युमेरिकल सिस्टम हेर्दाखेरि चाहिँ धेरै भएको पाइँदैन, अप टु 5 सम्म। तर पछि चाहिँ नि 100 1000 पनि बनाएको पाइन्छ, त्यो पछि चाहिँ नि क्वाइन गरिएका चाहिँ नि त्यो न्युमेरिकल सिस्टम हो। नभएदेखि आम आदिवासीहरूको न्युमेरिकल सिस्टम हेर्दाखेरि चाहिँ अप टु 5 सम्म देखिन्छ। सायद यसमा पनि त्यही कुरा चाहिँ नि उनीहरूले पत्ता लगाएको हुनसक्छ, अथवा चाहिँ नि यो कुरा एउटा यो तथ्यका रूपमा चाहिँ नि बाहिर आएको हुनसक्छ। न अर्डिनल सिस्टम्स भनेको चाहिँ तपाईँको पहिलो दोस्रो तेस्रो भन्ने त्यो अर्डिनल सिस्टम छ जो त्यो पनि यो कवाहिप ल्याङ्ग्वेजमा चाहिँ भएको पाइँदैन। देयर इज नो क्यालेन्ड्रिक सिस्टम, जस्तो कि यो 12 महिना हुने, अझ त्योभित्र चाहिँ नि अब 4वटा सिजन हुने, 6वटा सिजन ऋतुहरू हुने, यस्तो पनि त्यो भाषामा चाहिँ रहेको पाइँदैन। ओन्ली 2 सिजन्स दिन वास्तवमा यो कवाहिप ल्याङ्ग्वेजमा चाहिँ नि 2टा मात्रै सिजन रहेको पाइन्छ। ठ्याक्कै यो चाहिँ नि जुन एक खालको विशेषता छ, यो विशेषतालाई हेर्दाखेरि चाहिँ किराँती समुदायमा यो देखिन्छ। किन त भन्दाखेरि अहिले पनि हामीले चाहिँ नि उधौली भनेर भन्छौँ। वास्तवमा 2टा समर सिजन र विन्टर सिजनको जुन चाहिँ कन्सेप्ट छ त्योभन्दा चाहिँ नि बढ्ता चाहिँ नि वास्तवमा त्यो भाषामा पनि देखिँदैन, किनभने प्रि हिस्ट्रीको अध्ययन पनि भाषाको आधारमा गरिन्छ। त्यसैले जस्तै नेपालीमा खसार्य अथवा हिन्दू सम्प्रदायमा हिन्दू चाहिँ नि समुदायमा चाहिँ नि 6वटासम्म ऋतुको नाम चाहिँ नि रहेको पाइन्छ। इङ्ग्लिस अथवा वेस्टर्न कल्चरमा चाहिँ 4वटासम्म रहेको पाइन्छ र त्यसका छुट्टा छुट्टै नाम छ। तर किराँती भाषामा चाहिँ नि 2टा देखिन्छ र त्यसका छुट्टा छुट्टै नाम छ। अब उभौली र उधौली भनेको त त्यो नेपाली भाषामा भयो, खस नेपाली भाषामा चाहिँ नि त्यो भन्ने गरिन्छ। तर
किराँती भाषाहरूमा चाहिँ नि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उधौली र उभौलीको लागि चाहिँ छुट्टा छुट्टै शब्दहरू चाहिँ प्रयोग भएको पाइन्छ। अमेरिकामा 12 मास हिउँ परिरहने टुन्ड्रा क्षेत्रमा बोलिने एस्किमो भाषामा हिउँको फरक फरक स्थिति र प्रकारका लागि चाहिँ 42 वटा छुट्टा छुट्टै शब्दहरू प्रयोग गरिन्छ। भनेको के हो त भन्दाखेरि ल हेर्नुहोस्, अब यो के हो त भन्दाखेरि यो ल्याङ्ग्वेज स्पेसिफिक हुँदो रहेछ। वास्तवमा कुनै पनि भाषामा चाहिँ ज्ञान अन्तर्निहित हुन्छ भनेर भन्नुको कारण के हो त भन्दाखेरि विशेष त्यो भाषामा चाहिँ नि के कस्ता विशेषताहरू छन् भन्ने कुराले चाहिँ नि निर्धारण गर्छ। एस्किमो भाषाको समृद्धि भनेको नै यही हो कि हिउँको प्रकार चाहिँ 42 वटा भन्नु भनेको त इट्स नट अ जोक होइन। जस्तो अब हामीले चाहिँ धेरै भन्न सक्दैन, मुस्किलले 3 वटा 4 वटा भनेर भनौँला, तर के हो त भन्दाखेरि अब यो यो विशेष यो भाषाको चाहिँ नि यो समृद्धि हो, यो विशेष यो भाषाको चाहिँ नि विशेषता हो। समुद्री किनारमा बस्ने जति बढी माछाको प्रकार अरूलाई थाहा हुँदैन। नोभा भाषामा हरियो र नीलो रङका लागि एउटै भाषा प्रयोग गर्छ। मलाई चाहिँ नि गुरुले पढाउँदाखेरि चाहिँ भन्नुहुन्थ्यो कि किराँतीहरूले पनि हरियो र नीलो चाहिँ रङ छुट्याउँदैनन् भनेर चाहिँ भन्नुभएको थियो। अब यो हुन सक्छ, अब किनभने अब किराँती भाषामा चाहिँ सीमित भाषा अथवा यो रङका लागि चाहिँ सीमित भाषा भएको हुन सक्छ। त्यसको आधारमा चाहिँ नि हरियो र नीलो रङ का लागि एउटै शब्द पनि प्रयोग भएको हुन सक्छ, तर पछि चाहिँ अब जेनेरिक टर्मको रूपमा चाहिँ अरू शब्दहरू विकास भएको पनि हुन सक्ला। त्यो फरक विषय भयो। जुनी भाषामा पहेँलो र सुन्तले रङ छुट्याउँदैन। अधिकांश किराँती भाषामा पनि रङका धेरै प्रकार छन्। मलाई थाहा भए अनुसार चाहिँ अब 4 वटा भन्दा बढी चाहिँ कलरका नाम चाहिँ छैन, पाइँदैन। त्यसो भएको हुनाले यो चाहिँ ल्याङ्ग्वेज स्पेसिफिक हुन्छ। अघि मैले पनि भने कि किराँती भाषामा चाहिँ नि रङको नाम पो 4 वटा मात्रै होला, तर जाँडको प्रकार त अब फेरि 5 वटा 6 वटा पनि हुन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि कुनै पनि भाषा चाहिँ आफैमा समृद्ध हुन्छ, आफैमा चाहिँ पूर्ण हुन्छ भन्नुको कारणै त्यही हो। र यो रङको जुन कुरा भइरहेको छ वास्तवमा रङबारे यो युनिभर्सल अन्डरस्ट्यान्डिङ देखिँदैन। अब कसैले 12 भन्छ, कसैले 7 रङ भनेर भन्छ। त्यसो हुँदाखेरि अब यो ल्याङ्ग्वेज स्पेसिफिक हुने कुरा हो। अब जाँडको प्रकार जति जाँड आफै पकाउने जातिलाई थाहा हुन्छ, यो यो वास्तवमा जाँड नखानेलाई थाहा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले प्रसङ्गवश यो एउटा कुरा जोड्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ नि 1 हप्ता अगाडि 1 हप्ताभन्दा पनि भानु जयन्तीको अवसरमा नेपाल बृहत शब्दकोशको एप चाहिँ लन्च गर्यो र त्यो लन्च गरेको एप मैले हेरिसकेपछि मैले केही शब्दहरू मैले त्यहाँ हेरेँ। त्यहाँ हेर्दाखेरि चाहिँ जनजाति भन्ने शब्दको अर्थ के होला भनेर हेर्दाखेरि त्यहाँ लेखिएको थियो कि ज्ञान विज्ञानमा चाहिँ नि पिछडिएको अथवा पछि पारिएको जाति भनेर चाहिँ व्याख्या गरिएको मैले पाएँ। र त्यो हेर्दाखेरि ज्ञान विज्ञानको परिभाषा हेर्नुहोस् त कसरी चाहिँ नि व्याख्या गरिएको छ। एकदमै त्यो के हो भन्दाखेरि एक खालको चाहिँ नि अपमान गर्ने ढङ्गले, अपमानित गर्ने हिसाबले चाहिँ नि त्यसरी व्याख्या गरिएको छ। ज्ञान विज्ञानको परिभाषा चाहिँ के हो यही हो हामीले चाहिँ खोज्न पर्ने। त्यो चाहिँ ज्ञान विज्ञान चाहिँ हरेक समुदाय हरेक चाहिँ नि जातिको विश्व दृष्टिकोण वर्ल्ड भ्यू बाट चाहिँ नि निर्देशित हुन्छ। उनीहरूको आफ्नै दर्शन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब जाँडको ज्ञान चाहिँ जाँड खानेलाई थाहा हुन्छ कि जाँड नखानेलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि त्यो ज्ञानको परिभाषालाई त्यसरी चाहिँ नि व्याख्या गर्नु भनेको यो नितान्त चाहिँ नि यो के हो त भन्दाखेरि चाहिँ एकल भाषिक हिजोको जुन अब एकल धार्मिक एकल खालको चाहिँ जुन केन्द्रीकृत राज्य सत्ता एकीकृत राज्य सत्ताको चाहिँ उपजको रूपमा त्यसरी चाहिँ नि त्यो जनजाति शब्दको परिभाषा आएको देखिन्छ। यो निकै यो अपमानजनक त छँदैछ, यो चाहिँ एकदमै निन्दनीय चाहिँ कुरा छ। यो विषयमा चाहिँ मलाई लाग्छ यो डिस्कोर्स चलाउनु पर्ने देखिन्छ। मैले खास गरिकन यहाँनिर यो ज्ञान विज्ञानलाई कसरी जोड्ने भन्ने प्रसङ्गवश मैले यो कुरा यहाँ जोडेँ। जस्तै अब यो ज्ञानकै कुरा गर्दाखेरि किराँती भाषामा आउनु भन्ने शब्द जुन यो क्रिया हो,
यो क्रियाका निम्ति चाहिँ तपाईको यो के अरे डिरेक्सन अनुसार तलबाट माथि आउनु, माथिबाट तल झर्नु, सिधा परबाट आउनु या अन्त कतैबाट आउनुका निम्ति चाहिँ छुट्टा छुट्टै लेक्सिकल चाहिँ आइटम प्रयोग हुन्छ, लेक्सिकन प्रयोग हुन्छ। जबकि यो चाहिँ नेपाली नेपाली भाषामा चाहिँ नि एउटै शब्द हुन्छ कि आउनु, तलबाट आउनुका लागि पनि आउनु हुन्छ, अनि माथिबाट आउनुका लागि पनि आउनु हुन्छ। तर आम किराँती भाषामा, किराँती भाषाको चाहिँ एउटा विशेषता पनि हो, तलबाट माथि आउनु हैन, अनि माथिबाट तल आउनु, यो सबैका लागि छुट्टा छुट्टै शब्द हुन्छ। भन्नुको कारण के हो त भन्दाखेरि किराँती भाषाको समृद्धि अथवा किराँती भाषाको चाहिँ एस्थेटिक्स, किराँती भाषाको सौन्दर्य भनेको नै यही हो, जुन चाहिँ सौन्दर्य चाहिँ नि के अरे कसारी समुदायले बोल्ने खस नेपाली भाषामा चाहिँ नि छैन। त्यसै गरी जस्तै टिबेटो बर्मन ल्याङ्ग्वेज नै हो, भोट बर्मेली भाषा नै हो, तर मेची भाषामा चाहिँ नि यो हुँदैन। अब यसले के देखाउँछ भन्दाखेरि चाहिँ मेची भाषामा तलबाट माथि आउनु, माथिबाट तल आउनु, परबाट चाहिँ नि सिधै यता आउनु र अन्त कतैबाट चाहिँ आउनु भन्दा चाहिँ यसरी छुट्टा छुट्टै डिरेक्सनका लागि चाहिँ छुट्टा छुट्टै शब्द प्रयोग हुँदैन, उनीहरूका लागि चाहिँ एउटै शब्द हुन्छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ जियोग्राफिकल डिस्ट्रिब्युसनका आधारमा चाहिँ नि यो इन्डिजिनियस कम्युनिटीहरू कसरी बसेका छ र त्यो जियोग्राफिकल्ली चाहिँ नि ल्याङ्ग्वेजलाई चाहिँ नि कसरी के अरे डिटर्मिन गर्छ भन्ने कुरा चाहिँ नि यो उदाहरणबाट पनि थाहा हुन्छ। मेचीमा पाइँदैन, किनभने मेचीहरू यो लो ल्यान्डमा बस्छन्, उनीहरू तराईमा बस्छन्, त्यसो हुँदाखेरि त्यहाँ होचो अग्लो पहाड कन्दरा चाहिँ नभएको कारणले गर्दाखेरि तलबाट माथि आउनु, माथिबाट तल आउनुका निम्ति छुट्टा छुट्टै शब्द प्रयोग नभएको के अरे नभएको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो ल्याङ्ग्वेज स्पेसिफिक हुन्छ भन्ने कुरा। अब नाता र गोता यो साइनोका निम्ति पनि हामीले चाहिँ नि छलफल गर्न सक्छौँ। जस्तो अब किराँती भाषाभित्र चामलिङ भाषामा मैले पाएको छु, त्यहाँ आमाको दाइका निम्ति छुट्टै शब्द प्रयोग छ, दिक्कु भन्छन्। आमाको भाइका निम्ति चाहिँ छुट्टै शब्द छ। तर आम चाहिँ नि अरूको लागि अरू चाहिँ नि भाषामा चाहिँ नि एउटै शब्द प्रयोग भएको हुन्छ। जस्तै मगर भाषामा चाहिँ ससुरा भन्ने शब्द चाहिँ नि यो मैले यो किनसिप टर्मिनोलोजीको चाहिँ नि यो कलेक्सन गर्ने क्रममा मगर भाषामा चाहिँ ससुरा भन्नेलाई चाहिँ के भन्नुहुन्छ भनेर सोधेको। ससुराको लागि ससुरा भन्दा चाहिँ नि भने जो वक्तासँग मैले चाहिँ नि डाटा कलेक्सन गर्दै थिएँ, होइन यो ससुराको लागि त शब्द हुन्छ होला भनेर भनेको। वास्तवमा त्यो कन्सेप्टै रहेनछ होइन। मगर भाषामा चाहिँ नि ससुरा भनेकै मामा, आमा चाहिँ नि ससुरा भएपछि मामाका लागि शब्द भएपछि ससुरा किन जरुरी? त्यसो हुँदाखेरि यो ल्याङ्ग्वेज स्पेसिफिक हुन्छ भन्ने कुरा। किन साउथ एसियन बालबालिकाहरू म्याथमेटिक्समा टिक्छ हुन्छ? मैले यो प्रसङ्ग यो उदाहरणहरू मैले यहाँ जोडिरहेको छु, खास गरिकन भाषामा भाष्य कसरी चाहिँ नि देखा पर्छ, भाषा आफै चाहिँ सत्ता कसरी हो त, भाषा चाहिँ आफैमा डिस्कोर्स के हो, डिस्कोर्स कसरी आउँछ, भाषा आफै चाहिँ डिस्कोर्स हो कि होइन भन्ने कुरालाई नै जोड्नका निम्ति मैले यी कुराहरू चाहिँ यहाँ छलफल गरिरहेको छु। किन साउथ एसियन बालबालिकाहरू म्याथमेटिक्समा तीक्ष्ण हुन्छ? यो चाहिँ के हो त भन्दाखेरि ल्याङ्ग्वेजले अघि मैले जुन कुरा गरेँ वास्तवमा भाषाका आधारमा विचार निर्माण हुन्छ भनेर भनिरहेको छु कि भाषामै त्यस्तो खालको चाहिँ नि सिस्टम हुन्छ, संरचना हुन्छ, जसले गर्दाखेरि चाहिँ नि के त भन्दाखेरि अब विचारदेखि लिएर यहाँ त के त भन्दाखेरि चाहिँ नि यो कग्निटिभ सिस्टमकै कुरा यहाँनिर आएको छ। तीक्ष्ण हुन्छ म्याथमेटिक्समा भन्ने कुरा छ। अब यसको कारण चाहिँ के रहेछ भन्दाखेरि यो न्युमेरिकल सिस्टमको एउटा उदाहरण छ यहाँनिर। वास्तवमा यो इस्ट एसियनको चाहिँ सिस्टम र इङ्ग्लिसको सिस्टममा यो फरक छ। जस्तै जापानिज सिस्टमको यतापट्टि छ। अब इङ्ग्लिसमा चाहिँ के छ भन्दाखेरि ELEVM छ, तर इस्ट एसियन सिस्टममा के छ भने 10+1 हुन्छ। एउटा सिस्टम जानेपछि के हो त भन्दाखेरि उनीहरूले सरल त्यही सिस्टममा चाहिँ नि विकास गरिहाल्छ। तर इङ्ग्लिसमा के देखिन्छ भन्दा ELEVM 11 को लागि चाहिँ छुट्टै शब्द छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 12 को लागि चाहिँ TWELV छ, 13 छ, 20 छ, 21 यसरी सिस्टम छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ इस्ट एसियन सिस्टममा चाहिँ 10+1, 10+2, 10+3, 2+10, 20 यसरी चाहिँ नि यो विकास गरेको छ। त्यस कारणले गर्दाखेरि यो ल्याङ्ग्वेज कसरी के अरे एक्वायर गर्छ भन्ने कुरा चाहिँ नि यो सिस्टमले गर्छ र यसका आधारमा चाहिँ नि
नलेज प्रोडक्सन हुन्छ भन्ने र भाषाको प्रकारपरक व्यवहार हेर्दाखेरि पनि धेरै कुराहरू हामीले थाहा पाउँछौँ। भाषालाई मूलत यो प्रकारपरक भनेको चाहिँ यो टाइपोलोजिकल भनेर हामीले भन्छौँ। अलिकति यो टेक्निकल शब्द हो। यो प्रकारपरक भनेको के हो त भन्दाखेरि के का आधारमा चाहिँ समानता, के का आधारमा चाहिँ नि फरक भन्ने कुराको अध्ययन हो यो। र प्रकारपरक हिसाबले हेर्दाखेरि चाहिँ भाषा यो जेनेटिकल यो डायक्रोनिक स्टडी हो, अथवा चाहिँ स्ट्रक्चरल स्टडी हो, यो संरचनागत अध्ययन। यसलाई चाहिँ सिन्क्रोनिक स्टडी भनेर चाहिँ नि लिने गर्छन्। अब यो के छ भन्दाखेरि अब संसारका भाषाको अध्ययन भाषाशास्त्रीहरूले चाहिँ विभिन्न एङ्गलबाट चाहिँ नि गरेको छ। यहाँहरूले प्रोफेसर नोम चोम्स्कीको नाम चाहिँ नि सुनेको हुनुपर्छ। उनले चाहिँ युनिभर्सल ग्रामरको चाहिँ नि परिकल्पना गरेका थिए, तर त्यो सम्भव भएन। तर पनि उनले चाहिँ नि जुन एउटा सिद्धान्त प्रतिपादन गरेका छन्, त्यो सिद्धान्तका आधारमा पनि स्टिल अहिले पनि चाहिँ अध्ययन अनुसन्धानहरू भइरहेको छ कि त्यसका आधारमा यो त्यसपछिको जुन युनिभर्सल ग्रामर चाहिँ बनाउन नसकेपछि यो टाइपोलोजिकल्ली यो प्रकारैपरक मिल्नेलाई एकातिर यो मिल्ने चाहिँ नि जुन विशेषता छ, फिचर छ, त्यसका आधारमा चाहिँ क्लासिफाई गरेर चाहिँ यो अध्ययन गरिएको पाइन्छ। त्यो क्रममा चाहिँ नि एडजेक्टिभल भर्सेस चाहिँ भर्बल, विशेषणयुक्त कुनै कुनै भाषाहरू चाहिँ एकदमै धेरै चाहिँ नि विशेषण चाहिँ नि प्रयोग भएका अथवा चाहिँ विशेषण शब्दहरू चाहिँ नि भएका भाषाहरू हुँदा रहेछन्। त्यसो हुँदाखेरि एक खाले भाषा चाहिँ विशेषणयुक्त, अर्को खाले चाहिँ नि भाषा चाहिँ नि भर्बल युक्त भनेको धेरैभन्दा धेरै चाहिँ नि भवहरू। अब यहाँहरूलाई मैले भनौँ कि किराँती चाहिँ नि यो भर्बल बेस्ड चाहिँ नि ल्याङ्ग्वेज हो भनेको, भर्बल ल्याङ्ग्वेज भनेर पनि हामीले भन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि भब ओरिएन्टेड भनेको भब चाहिँ धेरैभन्दा धेरै प्रयोग हुन्छ। जस्तो यसको डेरिभेसनल प्रोसेस हेर्दाखेरि भबबाट चाहिँ नि नाउनहरू बन्ने, त्यसको बेस चाहिँ के हो त भन्दाखेरि क्रिया नै हुन्छ। क्रियाबाट चाहिँ धेरै शब्दहरू बन्ने गरेको देखिन्छ, तर यो विशेषण चाहिँ त्यति धेरै पाइँदैन। अब अर्को खालको चाहिँ यो टाइपोलोजिकल हेर्दाखेरि चाहिँ एडभर्बियल टाइपको हुन्छ भर्सेस नोमिनल टाइपको ल्याङ्ग्वेजहरू हुन्छ। यो चाहिँ यो टाइपोलोजिकल्ली यो प्रकारैपरकको हिसाबले हेर्दाखेरिको चाहिँ नि यो इक्जाम्पलहरू हो। एक खाले भाषाहरू चाहिँ एडजेक्टिभ बढी भएका, एक खाले भाषाहरू चाहिँ भर्ब बढी भएका, एक खाले भाषाहरू चाहिँ एडभर्ब बढी भएका, एक खाले भाषाहरू चाहिँ नोमिनल क्याटेगोरी भनेको नाउनहरू बढी भएका, यस्ता भाषाहरू चाहिँ देखिन्छ। र जापानिज र मस्टली द टिबेटो बर्मन भाषा चाहिँ नि भर्बल ल्याङ्ग्वेज हो। र अब मैले यो किन जोडिरहेको छु भन्दाखेरि चाहिँ नि टिबेटो बर्मन ल्याङ्ग्वेजहरू चाहिँ भर्बल ल्याङ्ग्वेज हो भनेर चाहिँ भन्ने गरिन्छ। अब नेपालकै उदाहरण लिउँ, जस्तै किराँती भाषामा चाहिँ नि अब त्यति धेरै यो फुर्का जोड्ने, विशेषण जोड्ने चाहिँ त्यति धेरै शब्दहरू पाइँदैन जति चाहिँ नि बढी तपाईँको चाहिँ नेपाली भाषामा पाइन्छ। नेपाली भाषामा त के हो भनेदेखि प्रचण्ड प्रतापी भूपति भनेर भन्दाखेरि यति धेरै चाहिँ विशेषण छ। तर अब किराँती भाषामा चाहिँ नि हेऱ्यौँ भनेदेखि अब यो प्रचण्ड भन्ने शब्दका लागि, भूपति भन्ने शब्दका लागि, प्रतापी भन्ने शब्दका लागि यस्ता छुट्टा छुट्टै त्यस्ता धेरै शब्दहरू छैन, एकदम सीमित शब्दहरू छन्। र एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि वास्तवमा जो अलिकति बढी काम गर्ने हुन्छन् र काम गर्ने समुदायको चाहिँ नि भाषाको अध्ययन र अलिकति बढी चाहिँ नि अल्छी गर्ने, अलिकति बढी चाहिँ नि के अरे अब अलिकति लेजी तरिकाले काम गर्ने त्यो के अरे त्यो आचरण हेरेर चाहिँ गरिएको अध्ययनले के देखाएको छ भन्दाखेरि चाहिँ त्यो विशेषण बढी भएका शब्द, जुन विशेषण शब्द बढी भएका चाहिँ भाषाका समुदायहरू चाहिँ अलिक बढी अल्छी, र यो भर्बल यो एक्सन ओरिएन्टेड जुन शब्दहरू छ यो बढी भए यो शब्द बढी भएका चाहिँ नि समुदायको अध्ययनमा चाहिँ नि आकाश पाताल चाहिँ नि फरक भयो भन्दा चाहिँ नि एक खालको अध्ययन चाहिँ नि आएको छ। र त्यो अध्ययनले उदाहरणको लागि जापानिज ल्याङ्ग्वेज भन्छ यो लेजी भन्ने शब्दै रहेको छ नि। वास्तवमा यो जापानिजको जुन यो के अरे उनीहरूले गर्ने जुन कामको चाहिँ शैली हेर्दाखेरि एकदमै मेहनती छन्। त्यो हुनुको पछाडि चाहिँ त्यो ल्याङ्ग्वेजको कारण हो कि भन्दा चाहिँ नि भन्ने गरिन्छ। त्यहाँ यो अल्छी गर्ने अनि यस्ता यस्ता शब्दहरू हुन्छ नि, त्यो धेरै चाहिँ नि विशेषण छैन। र
पछि उनीहरूले चाहिँ नि यो लेजी शब्द भन्ने चाहिँ उनीहरूले नेटिभाइज गरे, त्यो चाहिँ अङ्ग्रेजीबाट भन्दा चाहिँ भन्ने जान्छ, लेजीको ठाउँमा रेजी प्रयोग गरिएको देखिन्छ भन्ने भनिन्छ। यो चाहिँ के हो त, टाइपोलोजिकल्ली पनि यसरी अध्ययन गरिएको छ। यो भाषाका विशेषताका आधारमा चाहिँ नि यो प्रकारपूर्वक अध्ययन गर्न सकिन्छ भन्ने कुरा हो। भाषाका आधारमा लिङ्गीय विभेद हुन्छ कि हुँदैन? मैले यो भाषाको सत्ताकै कुरा गरिरहेको छु। भाषाकै आधारमा चाहिँ नि समाज चाहिँ नि विभेद युक्त हुन्छ कि हुँदैन, समाजमा विभेद चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो। यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यो लिङ्गीय यो जुन लिङ्गीय व्यवस्था छ, यो हेर्दाखेरि चाहिँ आम आदिवासी जनजाति भाषाहरूमा चाहिँ लिङ्गीय विभेद देखिँदैन। भाषाको मैले कुरा गरिराखेको छु है। यो अब व्यवहारको कुरा फरक भयो, किनभने कतिपय अहिले पनि जुन समाजमा यो लिङ्गीय आधारमा चाहिँ विभेद देखिन्छ। अब त्यसमा चाहिँ इन्डो आर्यन चाहिँ कम्युनिटीहरूको अथवा चाहिँ खसारे समुदायको चाहिँ नि सम्पर्कका कारणले गर्दाखेरि उनीहरूबाट सिकेकै आधारमा पनि लिङ्गीय विभेद हुन सक्ला। तर के हो त भन्दाखेरि भाषाकै आधारमा कुरा गर्ने हो भनेदेखि भाषाभित्र चाहिँ नि लिङ्गीय विभेद देखिँदैन। उदाहरणको लागि कोही ल्याङ्ग्वेज किराँत राईभित्रको एउटा भाषा हो, यो भाषामा चाहिँ बहिनी र भाइका लागि चाहिँ एउटै शब्द प्रयोग गरिन्छ, बक्सी। मलाई लाग्छ के अरे लिम्बू अथवा याक्थुङ भाषामा चाहिँ नि सायद एउटै शब्द होला भन्ने लाग्छ, अथवा छुट्टै पनि हुन सक्ला। यस्तो देखिन्छ, भाइ र बहिनीका लागि छुट्टा छुट्टै शब्द चाहिँ प्रयोग हुँदैन, एउटै शब्द चाहिँ प्रयोग गरिन्छ यो लेक्सिकल्ली। अब यसलाई सिन्ट्याक्टिकल्ली वाक्यकै संरचनामा हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि उमु भनेर यहाँनिर जुन यो शब्द आएको छ यहाँ सर्वनामको रूपमा, ऊ चाहिँ पुरुष या महिलाका लागि चाहिँ नि दुवैका लागि चाहिँ नि एउटै शब्द प्रयोग गरिन्छ। भनेको उमु किम्बी खोजा, ऊ घरमा गयो, पुरुष या महिला दुवैका लागि चाहिँ नि एउटै खालको चाहिँ नि संरचना देखिन्छ। भनेको महिला या पुरुषका आधारमा चाहिँ यो संरचना फरक फरक प्रयोग गरिँदैन। ऊ खोलिडा पुछ, चाम्लिङ भाषामा त्यही देखिन्छ, लिम्बूमा पनि मलाई लाग्छ त्यही देखिन्छ। तर नेपाली भाषामा के देखिन्छ भन्दाखेरि चाहिँ नि फरक देखिन्छ होइन। जस्तै छोरी मान्छेको लागि चाहिँ नि आइछिन् गइछिन् भन्दा भन्छ, त्यो क्रियापद नै हेर्दाखेरि के थाहा हुन्छ भने वास्तवमा त्यो शब्द त्यो वाक्य अथवा त्यो शब्द चाहिँ कसका लागि प्रयोग गरिएको भन्दा चाहिँ हामीले सजिलैसँगले चाहिँ प्रेडिक्सन गर्न सक्छौँ। भनेको भाषामै के छ भन्दाखेरि चाहिँ नि नेपाली भाषामा चाहिँ त्यो लिङ्गी विभेद देखिन्छ। उदाहरणको लागि अर्को अङ्ग्रेजीमा हेरौँ है, अङ्ग्रेजीको चाहिँ लेक्सिकल्ली त्यहाँ छुट्टा छुट्टै छ हि र सी, तर पछाडि चाहिँ हि और सी वाइन्ट भनेर भनिसकेपछि त्यो वाइन्ट जुन पछाडिको क्रियापद छ त्यसमा फरक आउँदैन, लेक्सिकल्ली फरक देखिन्छ। तर यो नेपाली भाषामा चाहिँ क्रियापदमै के त भन्दाखेरि चाहिँ लिङ्गीय विभेद चाहिँ देखिन्छ। भनेको के हो भने मैले अघि भने कि भाषाको आधारमा विचार निर्माण हुन्छ भने भाषामा यदि समाज चाहिँ पदार्पण हुन्छ भने अथवा भाषाका आधारमा समाज प्रतिबिम्बित हुन्छ भनेदेखि भाषाले चाहिँ एक खालको यो विभेद पनि सिर्जना गरिरहेको हुन्छ भन्ने मेरो चाहिँ यो मत हो। अब भाषामा समावेशिता पनि हुन्छ, जस्तो अब यो समावेशी जुन आचरण चरित्रको कुरा चाहिँ नि भाषामा पनि देखिँदो रहेछ। जस्तै उदाहरणको लागि कोही चिज पुछाचे हामी भनेको चाहिँ तिमी र म जाउँ भन्दाखेरि चाहिँ नि त्यो छुट्टै शब्द हुन्छ। कचका पुछाचे हामी ऊ र म जान्छौँ भन्दा चाहिँ नि यसरी यो समावेश गर्ने या नगर्ने भन्ने आधारमा चाहिँ नि यहाँ छुट्टा छुट्टै शब्द प्रयोग हुन्छ। भनेको यो लिम्बूमा पनि यस्तै देखिन्छ। अनि अब किराँती भाषामा यो फिचर चाहिँ नि देखिन्छ, यो समावेशीताको चाहिँ नि यो खालको चाहिँ नि विशेषता देखिन्छ। तर नेपाली भाषामा के छ भने अब तिमी र म जाउँ भनेर भन्दाखेरि अथवा एकजना जसलाई चाहिँ छोडेर जान्छौँ भन्दा पनि एउटै शब्द प्रयोग गरिन्छ। तर यो किराँती भाषामा त्यस्तो देखिँदैन। भनेको के हो भने त्यो समावेशी इन्क्लुजन चाहिँ नि ल्याङ्ग्वेजमा हुन्छ कि हुँदैन भन्ने कुराको एउटा उदाहरण हो। अब मुन्डुमी भाषामा त के देखिन्छ भनेदेखि तपाईँको चाहिँ नि स्टिल अहिले पनि के देखिन्छ भन्दाखेरि यो मातृसत्तात्मक व्यवस्थाको झल्को चाहिँ नि आउने खालका उदाहरण देखिन्छ। जस्तो हामीले के भन्छौँ भने सुम्निमा पार्नु, किराँत राईहरूले चाहिँ त्यसो भन्छ, लिम्बूमा
थाहा छैन। तर के हो भने हामीले मिथोलोजी हेऱ्यौँ भने तपाईँको चाहिँ नि पुराना जुन लिटरेचर हेऱ्यौँ भने आम महिलाहरूको चाहिँ नि नामहरू आउँछ। त्यो फिमेल क्यारेक्टर्सहरू, यो मिथिकल क्यारेक्टर्सहरू बढीभन्दा बढी चाहिँ नि आएको देखिन्छ। मलाई लाग्छ लिम्बूमा पनि अब के अरे युमा साङमा यस्तो महिलाहरूकै बढी चाहिँ नि नाम आइरहेको मैले सुन्छु। भनेको के हो भने मुन्डुम भाषामा पनि एक खालको चाहिँ नि यो महिला र पुरुषलाई चाहिँ विभेद गरिएको देखिँदैन, समानता नै भएको देखिन्छ। अर्को म यो सोपानको कुरा गर्छु, हायरार्की। जुन यो सोपानको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ खास गरिकन यो आदरार्थी शब्दको कुरा हो यहाँ। आदरार्थी शब्द चाहिँ जति बढी नेपाली कसारी समुदायले बोल्ने जुन नेपाली छ, अब सम्पर्क भाषाको रूपमा हामीले पनि त्यही भाषा प्रयोग गर्छौँ कि नेपाली भाषामा हेर्दाखेरि चाहिँ एक खालको हायरार्की तलदेखि चाहिँ नि माथिसम्मको चाहिँ नि यति धेरै देखिन्छ कि त्यसले के सिकाउँछ भन्दाखेरि समाज चाहिँ स्टिल यो तहगत छ है, समाज चाहिँ हायरार्की बेस्ड छ है भन्ने कुरा चाहिँ त्यो भाषामै देखिन्छ। जस्तै तपाईँहरूले कतिको चाहिँ नि याद गर्नुभयो कुनै बेलामा नेपालको मिडियामा चाहिँ नि अब तिमी प्रयोग गर्ने कि तपाईँ प्रयोग गर्ने भन्ने कुरामा व्यापक चाहिँ नि बहस भयो। स्टिल त्यो बहस चाहिँ सकिएको छैन। मैले धेरै ठाउँमा भनेको छु कि किराँती भाषाहरूमा चाहिँ यस्तो छ, हाम्रोमा चाहिँ नि यस्तो खालको चाहिँ समस्या हुँदैन। हाम्रो समाज भनेको आदिवासीहरूकै चाहिँ नि समाज भनेको चाहिँ नि होरिजिन्टल चाहिँ नि बेस चाहिँ नि सोसाइटी हो। हामी कहाँ चाहिँ हायरार्की हुँदैन। तपाईँहरूको चाहिँ नि समाज नै के छ भन्दाखेरि चाहिँ नि भर्टिकल छ भनेर मैले केही साथीहरूलाई भने, साथीहरू रिसाउन्ड पनि भयो। त्यो चाहिँ के रहेछ भन्दाखेरि वास्तवमा उनीहरूको चाहिँ त्यो हायरार्की बेस्ड हुनुको पछाडि चाहिँ नि त्यो उनीहरूको चाहिँ नि जुन फिलोसफी छ त्यसले गाइड गरेर पनि हो। जुन उनीहरूको वर्णाश्रम व्यवस्था छ, वर्णाश्रम व्यवस्थाले नै के भनेको छ भन्दाखेरि चाहिँ समाज चाहिँ नि तलदेखि माथिसम्म छ भनेर भनिसकेपछि त्यो भाषाले पनि त्यो कुरालाई देखाउँछ। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ नि जति समस्या छ, तपाईँ मिडियामा लेख्ने कि नलेख्ने, तिमी लेख्ने कि नलेख्ने भन्ने जुन छ त्यो चाहिँ एकदमै समस्याको कुरा हो। त्यो समस्या कसरी सिर्जना भयो त भनौँ भन्दाखेरि त्यो भाषाकै संरचनामा त्यो छ। भाषाकै संरचनामा त्यो देखिएका कारणले गर्दाखेरि समाज चाहिँ हायरार्की छ भन्ने कुरा देखियो। यो समस्या हो। अब आदरार्थीको सोपान नेपालीमा हेर्दाखेरि मौसु, पजु, तपाईँ, तिमी, त भनेपछि यो 5वटा लेयरमा चाहिँ नि देखिन्छ। 5वटा तहमा चाहिँ नि यो तहगत संरचना छ। तर किराँती भाषामा यस्तो देखिँदैन। किराँती भाषामा त के देखिन्छ भने तिमी भने पनि तपाईँ भने पनि यो इङ्ग्लिसको कन्सेप्ट जस्तो हो। इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ यु भनेपछि बाउलाई पनि यु भन्न सकियो, ससुरालाई पनि भन्न सकियो, भाइलाई पनि भन्न सकियो। भनेपछि के हो भने यो शब्द जस्तै चाहिँ नि किराँती भाषामा चाहिँ नि यो देखिन्छ। तर के चाहिँ हो त भन्दाखेरि चाहिँ केही किराँती भाषाहरूमा चाहिँ तिमी र तपाईँ भन्दा छुट्टा छुट्टै 2टा शब्द, यो 5वटा जुन हामीले अघि देख्यौँ त्यस्तो त देखिँदैन। तर 2टा लेयरसम्म चाहिँ नि देखिन्छ। तर मैले के भनेको छु भन्दाखेरि अब यसको प्रोटो फर्म हेर्दाखेरि चाहिँ एउटै हो। यो तिमी नै हुनुपर्ने हो, एउटै शब्द प्रयोग गर्न पर्ने तिमी या तपाईँका लागि। तर के चाहिँ हो भन्दाखेरि यो इन्फ्लुएन्सको कारणले गर्दाखेरि यो इन्फ्लुएन्स चाहिँ इन्डोस्फेरिक इन्फ्लुएन्स, सिनोस्फेरिक इन्फ्लुएन्स भनेर भन्छौँ। इन्डोस्फेरिक इन्फ्लुएन्स भनेको चाहिँ यो इन्डो आर्यन ल्याङ्ग्वेजको चाहिँ नि जुन विशेषता हो त्यो चाहिँ यो सिनो तिब्बतन ल्याङ्ग्वेजमा चाहिँ नि आएका आधारमा भनिएको। र कतिपय चाहिँ के हुन्छ भन्दाखेरि सिनोस्फेरिक इन्फ्लुएन्स भनेको चिनिया तिब्बती भाषाको जुन विशेषता छ सर्लक्कै केही आधारमा चाहिँ नि इन्डो आर्यन ल्याङ्ग्वेजमा पनि सरेको छ। त्यसो हुँदाखेरि यसलाई हामी चाहिँ इन्टरफेसको आधारमा हेर्छौँ, अध्ययन गर्छौँ। मैले यहाँ के जोड्न खोजेको भन्दाखेरि नेपाली भाषामा जति चाहिँ नि जुन हायरार्की छ, हायरार्की बेस चाहिँ जुन ल्याङ्ग्वेज भन्दा चाहिँ हामीले लिन्छौँ त्यस्तो चाहिँ यो किराँती भाषामा देखिँदैन। अब यसले के देखाउँछ भन्दाखेरि वास्तवमा यो समाज चाहिँ यो भाषाको आधारमा चाहिँ नि कस्तो छ, भाषामा चाहिँ त्यो समाज प्रतिबिम्बित हुने भएको कारणले गर्दाखेरि
यो उदाहरणले चाहिँ नि त्यो कुरा देखाउँछ। अब हामीले जुन समतामूलक समाजको कुरा गर्छौँ, स्टिल हामीसँग चाहिँ नि जुन हिजोको जुन अब एक खालको चाहिँ नि समाजमा के अरे अब के अरे विभेद गर्न हुँदैन, जुन कुरा चाहिँ नि हाम्रो मुन्नुमहरूले पनि भन्छ। यो किन त भनेर भन्दाखेरि यो भाषा छ कुरा हो र भाषा त्यो कुरालाई चाहिँ नि बोकेर आजसम्म चाहिँ नि आज तक चाहिँ नि त्यो भाषाले बोकेर ल्याएको छ। अब राज्य सत्ताको भाषाको कुरा गर्छु। अब यो दोस्रो बुँदामा आएँ। अब त्यति धेरै छैन, मैले अलिकति बढी व्याख्या चाहिँ माथिका माथि जुन भाषाको राज्य सत्ताको कुरा गरेँ। अब राज्य सत्ताको भाषा चाहिँ कस्तो छ यो नेपाली सन्दर्भमा मैले कुरा गरेको छु। राज्य सत्ताको भाषा प्रष्ट रूपमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राज्य सत्तामा को छ भन्ने कुरा तपाईँ हामीले यो छलफल गर्ने विषय यहाँ चाहिँ नि यो छलफलको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने राज्य सत्तामा एक खालको चाहिँ नि नस्लको चाहिँ नि त्यहाँनिर चाहिँ नि राज्य सत्ता छ र त्यो राज्य सत्ताले प्रयोग गरिरहेको भाषा नेपाली छ। र यो त्यो भाषाको चाहिँ स्ट्याटस कस्तो छ भनेर भन्दाखेरि चाहिँ अधिकांशका लागि चाहिँ त्यो दोस्रो भाषा हो है, नेपाली भाषा जसलाई नेपालको संविधानले चाहिँ देवनागरी लिपिमा लेखिएको सम्पर्क भाषा, सरकारी कामकाजको भाषा भन्दा चाहिँ तोकेको छ। त्यो आम आदिवासी जनजाति लगायतहरूको लागि चाहिँ त्यो दोस्रो भाषा हो। र नेपालको सन्दर्भमा यो भाषाले लिङ्ग्विस्टिक एनेक्सेसनको रूपमा चाहिँ काम गरिरहेको छ र यो भाषा किलर ल्याङ्ग्वेज पनि हो है। राज्य सत्ता कसको छ र राज्य सत्ताले प्रयोग गरेको भाषा अथवा राज्य सत्ता को चाहिँ नि अभ्यासमा आउने कुन भाषा हो भन्ने कुराले चाहिँ के काम गरिरहेको छ भन्दाखेरि लिङ्ग्विस्टिक एनेक्सेसनको काम गरिरहेको छ। यो भनेको यो भाषिक विस्तारवादको काम चाहिँ गरिरहेको छ भनेको यसले चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गर्दै गइरहेको छ एकातिर भनेदेखि यो चाहिँ किलर ल्याङ्ग्वेजको रूपमा पनि छ भनेको यसले अरू भाषालाई चाहिँ नि मार्दै आइरहेको छ। अब यसको इतिहास धेरै लामो छ। यो जुन यो मुलुकमा चाहिँ नि एकल भाषिक नीति थियो, खास गरिकन महेन्द्री राष्ट्रवादलाई हेर्दा पुगिहाल्छ। एकल भाषिक जुन नीतिका कारणले गर्दाखेरि अन्य धेरै भाषाहरू चाहिँ नि के अरे लोप हुने अवस्थामा पुग्यो। र यो जुन राज्य सत्ताको भाषाले चाहिँ नि एक हिसाबले चाहिँ लिङ्ग्विस्टिक इम्पेरियलिजमको रूपमा पनि काम गरिरहेको छ र यो भाषा हामी सिक्नका लागि बाध्यकारी छौँ। किनभने राज्य सत्ता जो छ, राज्य सत्ता जसको हातमा छ उसको भाषा नेपाली छ र नेपाली भाषा हामी सिक्न किन बाध्यकारी छौँ त भनेर भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि शिक्षाको माध्यम, अब अहिलेको 72 सालको संविधानले व्यवस्था गरेको जुन भाषिक अधिकार अथवा चाहिँ नि मातृभाषा सम्बन्धी दिएको जुन व्यवस्था छ त्यसका बारेमा केही पछाडि चाहिँ नि यो स्लाइडमा छ, त्यसमा म कुरा गरिहाल्छु। तर के त भन्दाखेरि चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा कि हामी बाध्यकारी छौँ। किनभने लोकसेवाको माध्यमको भाषा के छ, शिक्षाको माध्यमको भाषा के छ, सरकारी अदालतमा प्रयोग हुने भाषा के छ भन्ने कुरा चाहिँ नि भन्ने कुरालाई हामीले चाहिँ यहाँनिर यो लिङ्ग्विस्टिक यो एनेक्सेसनसँग चाहिँ हामीले जोड्न सक्छौँ। राज्य सत्ताको जुन भाषा छ त्यो सिक्न हामी बाध्यकारी छौँ र आम अरू चाहिँ नि जुन समुदाय छ यहाँनिर उनीहरूको लागि चाहिँ यो दोस्रो भाषा हो। र दोस्रो भाषाको रूपमा चाहिँ नि हामीले यो जुन नेपाली भाषा प्रयोग गर्दाखेरि चाहिँ केही त्रुटिहरू हुने गर्छन्। जस्तो लिङ्गभेद हामीले चाहिँ छुट्याउँदैनौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले यो हामीले चाहिँ यो अध्ययन गर्दाखेरि यो कसरी दोस्रो भाषाको रूपमा चाहिँ नि कुनै भाषा प्रयोग गर्छ भनेदेखि चाहिँ त्यसको संरचना, उसले जुन दोस्रो भाषा प्रयोग गर्दाखेरि प्रयोग गर्ने जुन संरचना छ त्यो संरचना उसले जुन तरिकाले प्रयोग गरेको छ त्यसको आधार चाहिँ उसले बोल्ने जुन पहिलो भाषा हो त्यसका आधारमा चाहिँ हामीले
हेर्छौँ, अध्ययन गर्छौँ। भनेको के हो भने जसले दोस्रो भाषा सिक्छ पहिलो भाषाको प्रभाव हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। यहाँ त्यही कुरा हो। जस्तो यो दोस्रो भाषाको रूपमा प्रयोग गर्नेहरूले चाहिँ यो पुल्लिङ्ग स्त्रीलिङ्ग चाहिँ नि यो फरक छुट्याएर चाहिँ बोल्दैन। जस्तो कसरी बोल्छ कन्सियसली भनेदेखि त्यो अर्को कुरा भयो। तर के हो भने अनकन्सियसली चाहिँ नि प्राय महिला र पुरुषका लागि चाहिँ नि छोरा पनि आयो छोरी पनि आयो नि भन्ने प्रयोग गरिन्छ। भनेको के हो भने नेपाली भाषामा जुन कन्सियसली चाहिँ नि बोल्नुपर्ने हो त्यो चाहिँ के हो भने पहिलो भाषाको प्रभावको कारणले गर्दाखेरि हो। उसलाई थाहा पनि हुँदैन त्यसरी बोल्नुपर्छ भन्ने कुरा। वचन र पुरुषको सङ्गतिको कुरा गर्दाखेरि पनि जस्तै अब नेपालको चाहिँ नि केही भाषामा हेर्ने हो भने जस्तै साइनो हुने के अरे तामाङ, गुरुङ, मनाङे, काइके, सन्त्याल, लोमी, हेल्मो, शेर्पा, घले, तान्द्राङ्गे र मुगारी जस्ता केही भोट बर्मेली भाषाहरूमा हेर्दाखेरि चाहिँ यो वचन र पुरुषका आधारमा क्रियापदको चाहिँ सङ्गति फरक पर्दैन। भनेको के हो भने अगाडि जे छ पछाडि चाहिँ नि त्यो आउँछ भन्ने कुरा होइन। जस्तै एउटा म उदाहरण भन्छु। जस्तै मैले नेपालीको उदाहरण दिन्छु। म भात खान्छु। म भएको कारणले गर्दाखेरि खान्छुको छु आयो। तर हामी हुन बित्तिकै चाहिँ पछाडि के आउँछ खान्छौँ हुन्छ। अनि अगाडि चाहिँ नि तिमी भयो भने के हुन्छ पछाडि चाहिँ खान्छौ, तिमीले भात खान्छौ होइन। त्यसरी चाहिँ यो अगाडिको जुन सर्वनाम हुन्छ त्यो सर्वनामका आधारमा पछाडि जुन क्रियापदमा केही त्यो चेन्जेसहरू आउँछ त्यसलाई चाहिँ हामीले सर्वनामिकीकरण अथवा प्रोनाउनलाइजेसन सिस्टम भनेर भन्छौँ। तर यहाँ मैले जुन यो भाषाको नाम उल्लेख गरेँ यी भाषाहरूमा के देखिँदैन भन्दाखेरि त्यो सर्वनामीकरण हुँदैन, त्यो देखिँदैन। त्यसकारणले म पनि भात खान्छ, तँ पनि भात खान्छ, हामी पनि भात खान्छ भनेर भन्नुको कारण के हो भने त्यो म, तिमी, तँ, हामी जुन यो सर्वनाम छ त्यो सर्वनामको जुन त्यो मार्किङ सिस्टम हो त्यो पछाडि क्रियापदमा देखिँदैन। त्यसैले वचन र पुरुषको सङ्गति हुँदैन। यो अज्ञात भूतको कुरा मैले यहाँ गरिनँ, अलिक लामो होला भनेर म अलिक भाग्दैछु। किराँती भाषामा यो पठाउ धातु, नेवारीमा ल्याउ धातु र मैथिलीमा ले धातु संयुक्त क्रियाको रञ्जक जसलाई हामी चाहिँ यो भर्ब टेलिसाइजर भनेर पनि भन्ने गर्छौँ। यो हुने भएकाले उनीहरूले बोल्ने नेपालीमा चाहिँ क्रमशः खाइ पठाउनु, खाएर ल्याउनु र खाइलिनु हुन्छ। नेपालीमा त्यस्तो हुँदैन। यो दोस्रो भाषाको रूपमा जुन नेपाली भाषा प्रयोग हामीले गर्छौँ त्यो गर्दाखेरि अटोमेटिकल्ली त्यो स्वाभाविक रूपमा चाहिँ नि खाइ पठायो, गइ पठायो, ल्याइ पठायो भनेर भन्छौँ। किराँती भाषामा चाहिँ यो पठाउनु यो रञ्जकको रूपमा आउँछ भनेर भन्छौँ। त्यो टेलिसाइजर भनेको संयुक्त क्रियापद हो, दुईटा एकैचोटि आउँछ। त्यस कारणले नेपालीमा अटोमेटिकली दोस्रो भाषामा चाहिँ नि त्यो उसलाई जो वक्ता हो उसलाई थाहा हुँदैन, थाहा नपाइकनै चाहिँ नि त्यसरी दुईटा शब्द चाहिँ नि जोडेर प्रयोग गर्छ। अब खाएर ल्याउनु जस्तो अब नेवारी भाषामा चाहिँ ल्याउनु हुन्छ, यो पठाउनु किराँतीमा हुन्छ, नेवारीमा चाहिँ ल्याउनु। त्यस कारणले गर्दाखेरि भनेर ल्यायो, गरेर ल्यायो भनेर भन्छन् नि नेवारी समुदायका चाहिँ नि मानिसहरूले। यो किन त भन्छन् भन्दाखेरि चाहिँ उनीहरूको त्यो जुन ल्याङ्ग्वेज सिस्टम छ, उनीहरूको जुन भाषाको संरचना छ त्यो भाषामै त्यो कुरा भएको कारणले गर्दाखेरि त्यो चाहिँ आउँछ। अब खाइलिनु जस्तो अब मधेसी मुलुकका चाहिँ नि मैथिली, भोजपुरी, अवधी भाषा बोल्ने व्यक्तिहरूले मधेसी मुलुकका चाहिँ नि साथीहरूले यो खाइलिनु मैले खाइलिएको छु भनिलिएको छु भनेर किन भन्छन् त भन्दाखेरि त्यो क्रियापद जुन छ उनीहरूको जुन फर्स्ट ल्याङ्ग्वेजमा पहिलो भाषामा त्यो छ भने ठ्याक्कै त्यो चाहिँ नेपालीमा आउँदाखेरि त्यो सर्लक्कै लिएर आउँछ। जस्तो खा ल्याब, जा ल्याब भनेर ल्याब ल्याब प्रयोग गरे आउँछ। त्यस कारणले ठ्याक्कै यता आएको हुन्छ र उनीहरूले के भन्छन् भन्दाखेरि होइन नेपाली जति जो खसारी मुलुकका चाहिँ साथीहरू छन् त्यो जतिको हामी पनि बोल्छौँ भनेर भन्छ। तर हाम्रो चाहिँ खुस्किराखेको हुन्छ, कतै न कतै मैले पनि बारम्बार खाइ पठाउनु भनी पठाउनु भनिराखेको हुन्छु। त्यसो हुँदाखेरि त्यो चाहिँ पहिलो भाषाको दोस्रो भाषामा प्रभाव हो। भनेको के हो भने यो चाहिँ हेजेमनीको रूपमा चाहिँ नि यो राज्य सत्ताको भाषाले कसरी काम गरिरहेको छ भन्ने कुरालाई मैले यहाँ जोडिरहेको छु। किराँतीमा केही नेवारी र मगर जस्ता अनेक भोट बर्मेली भाषामा ट वर्ग ट वर्ग का बिचमा चाहिँ जुन वर्णात्मक भित नहुने हुनाले उनीहरूले बोल्ने नेपालीमा ट वर्गमा गडबडी हुन्छ। वास्तवमा यो नेवारी र केही चाहिँ टिबेटो बाहुन ल्याङ्ग्वेजमा चाहिँ नि ट वर्ग र ट वर्ग भनेको
टठ डढ तथ दध यो बिचमा चाहिँ नि फरक हुँदैन र यो फरक नहुँदाखेरि चाहिँ यसले जुन खालको चाहिँ नि यो वातावरण सिर्जना गर्छ कि एउटा म तपाईहरुलाई उदाहरण भन्छु मन्त्री यो पञ्चायतकालीन मन्त्री होलान् जस्तो लाग्छ मन्त्री जोगमेहर श्रेष्ठको बारेमा तपाई हामीले चाहिँ नि सुन्दै आएका छौं यो एउटा यो एनेक्डोट छ मन्त्री जोगमेहर श्रेष्ठ एकपटक के भनेछन् भन्दाखेरि एउटा कार्यक्रममा के भनेछन् भन्दाखेरि सके छिटी मिलाइदिउँला नसके छोडिदिउँला भनेछन् सके छिटी मिलाइदिउँला नसके छोडिदिउँला भनेछन् अब त्यहाँनिर चाहिँ उले त यो मन्त्रीज्यूले त अब यो के रे दोस्रो भाषाको रूपमा प्रयोग गरेको हो अब उनको चाहिँ नि पहिलो भाषा नेवारी भाषा भयो दोस्रो भाषा उनले चाहिँ प्रयोग गरिरहँदाखेरि चाहिँ त्यो पहिलो भाषाको प्रभाव कसरी भइराखेको छ त्यो कसरी आइराखेको छ भन्ने कुरा उनलाई त्यति हेक्का भएन तर त्यहाँ चाहिँ खस्तारी मुलका जो त्यहाँ दर्शक थिए श्रोता थिए उनीहरूले चाहिँ नि यो कुरा सुनेपछि मन्त्रीज्यूले के भनेका होलान् भन्दा चाहिँ नि छक्क परेछन् यो एनेक्डोट हो यो रियल चाहिँ नि घटना हो अब मन्त्रीले चाहिँ नि भाषण गर्दा सके छिटी मिलाइदिउँला नसके छोडिदिउँला भनेको छ के भनेको होला भन्दा चाहिँ नि छक्कै परेछन् र पछि बुझ्दाखेरि वास्तवमा मन्त्रीले भनेको कुरा चाहिँ नि जे सुनेका थिए त्यो होइन रहेछ मन्त्रीले भनेको कुरा के रहेछ भने सके छिटी मिलाइदिउँला नसके छोडिदिउँला भनेको रहेछ भनेको के हो भने दोस्रो भाषाको रूपमा चाहिँ नि प्रयोग गर्दाखेरि यो ट वर्ग र यो त वर्गको यो जुन चाहिँ गडबडी छ वास्तवमा यो थाहा नपाउँदाखेरि पनि हामीले चाहिँ नि यो लिङ्ग्विस्टिक जेनोसाइडको काम गरिरहेका हुन्छौँ जिस्काइरहेका हुन्छ जस्तो अब नेपालमा चाहिँ नि अब यो केही सीमित चाहिँ नि अथवा एक खालको नस्लको चाहिँ नि त्यो वर्चस्व उनीहरूको सत्ता भएको कारणले गर्दाखेरि अब त्यो ठुलो आवाजको रूपमा चाहिँ नि अथवा त्यसलाई चाहिँ नि के अरे प्रतिकार गर्न खोज्दाखेरि पनि त्यो हुन सकिरहेको छैन नत्र पनि लिङ्ग्विस्टिक जेनोसाइड चाहिँ यति गरिरहेका छन् कि त्यो त अब त्यसको चाहिँ नि फेरि त लामो हुन्छ जस्तै उदाहरणको लागि गाई मार्यो खायो शेर्पा भाषामा के हुन्छ भने आ वर्ग हुन्छ जति पनि त्यो वर्णहरू हुन्छन् त्यो वर्णमा चाहिँ नि का खा गा गा कह भन्दैन त्यो हुँदाखेरि गाई मार्यो खायो यो बारेमा पनि तपाईँहरूले सुनेको हुनुपर्छ यो चाहिँ यो पनि रियल घटना हो यो के हो त भन्दाखेरि वास्तवमा पहिलो भाषाको दोस्रो भाषामा कसरी प्रभाव पर्छ भन्ने कुरा थाहा नपाउने चाहिँ नि प्रशासकहरूले चाहिँ नि यो देशमा शासन गरिरहेको हुन्छ र उनीहरूले वास्तवमा लिङ्ग्विस्टिक कल्चरल चाहिँ नि जुन खालको नर्म्स हुन्छ त्यो नबुझेकै कारणले गर्दाखेरि जहाँ न्याय दिनुपर्ने त्यहाँ अन्याय चाहिँ नि गरिरहेका हुन्छन् त्यसो हुँदाखेरि हामीले जुन सङ्घीयतामा अथवा यो सङ्घीय संरचनामा खोजिरहेको चाहिँ नि शासन व्यवस्था के हो त भन्दाखेरि कमसेकम सम्बन्धित समुदायकै चाहिँ नि व्यक्ति अथवा त्यो भाषा जान्ने व्यक्ति भयो भने मात्रै चाहिँ नि कल्चर बुझ्ने मान्छे भयो भने मात्रै चाहिँ नि सही ढङ्गले चाहिँ न्याय सम्पादन गर्न सक्छ भन्ने आधारमै चाहिँ नि हामीले यो के अरे सङ्घीयताको चाहिँ नि अभ्यासको रूपमा खोजेको तर त्यस्तो भइरहेको छैन र नोम संस्कृतिको फेरि पनि यहाँ म प्रसङ्ग जोड्न चाहन्छु उनले के भन्छन् भने अब यहाँ चाहिँ हामीले भन्छौँ कि अब दोस्रो भाषा बोलेकै आधारमा चाहिँ हामीले एक खालको चाहिँ नि अस्युम्सन चाहिँ त्यो के अरे एक खालको अवधारणा निर्माण गर्छौँ त्यो चाहिँ गलत हो भनेर चाहिँ उनले भनेका छन् किनभने उसले बोल्ने जुन पहिलो भाषा त्यो आफैमा पूर्ण हुन्छ त्यो आफैमा चाहिँ नि त्यो समृद्ध भाषा हो तर दोस्रो भाषा त जसको पनि सही हुन्छ भन्ने हुँदैन उनले त्यो भनेका छन् र दोस्रो भाषामा गरिने गल्तीलाई मजाकको विषय बनाइने भए पनि यसले सीमा नाग्यो भने वास्तवमा यसले चाहिँ समाजमा चाहिँ सामाजिक विग्रह ल्याउन सक्छ जस्तै केही अगाडि चाहिँ यो कोरोनाकै प्रसङ्गलाई लिएर चाहिँ एउटा कृषि टेलिभिजनले चाहिँ एउटा कार्यक्रम गरेको थियो र त्यो कार्यक्रममा चाहिँ मधेसी मूलको पात्रलाई उभ्याएर रे भनिलिएको छ गरिलिएको छ भन्दा चाहिँ जसरी त्यो कार्यक्रम गरेर चाहिँ नि इन्टरटेन गरे
तर त्यसले चाहिँ सम्बन्धित भाषिक समुदायलाई त्यसले कति ठुलो चाहिँ नि असर गरिरहेको हुन्छ अथवा उनीहरूलाई कसरी चाहिँ त्यो ह्युमिलेट गरिरहेको हुन्छ भन्ने कुरालाई बुझ्न सकिएन भने वास्तवमा यसले चाहिँ ठुलो चाहिँ एक खालको विग्रह अथवा यसले चाहिँ एक खालको चाहिँ ठुलो चाहिँ नि विभेद गरिरहेको छ भन्ने कुरा चाहिँ नि हामीले बुझ्न पर्ने हुन्छ। नेपालमा त के छ भने हास्य कलाकारहरूले चाहिँ नि त्यतिकै उडाइरहेका हुन्छ। त्यो भनेको भाषाको संवेदना अथवा संवेदनशीलता नबुझेर चाहिँ नि त्यो काम गरिरहेको हुन्छ। भाषाको रूपमा बोल्नेहरूले राज्य सत्ताको भाषामा दखल नभएकै कारण लोकसेवाको ढोकाबाट हमेसी छिर्न सकिरहेका छैन। जस्तो कि उदाहरणको लागि जसले अहिले चाहिँ राज्यको यो जुन अब यो स्थायी सरकारको रूपमा हामीले लिन्छौँ, लोकसेवामा प्रवेश गरेका साथीहरूलाई चाहिँ नि हामीले स्थायी सरकारको प्रतिनिधिका रूपमा लिन्छौँ। अब त्यसरी छिरिरहेका साथीहरूको कुरा गरिरहँदाखेरि वास्तवमा कति गाह्रो भयो, किनभने उनीहरूको आफ्नो भाषा होइन, दोस्रो भाषा पढेर दोस्रो भाषामा त्यो खालको चाहिँ नि त्यो के भन्छ त्यस दखल हासिल गरेर दोस्रो भाषामा चाहिँ नि त्यो आफूलाई चाहिँ नि त्यो रूपमा के अरे सक्षम बनाएर चाहिँ नि छिरेका साथीहरू छन्। त्यसो हुँदाखेरि हामीले चाहिँ यो दोहोरो तेह्रो चाहिँ नि मार भोगिरहेका छौँ। तर अर्कोतिर हेर्ने हो भने राज्य सत्ताकै भाषा हुँदा त के हुने रहेछ भन्दाखेरि हेर्नुहोस्, संरचनात्मक लाभांश हुँदो रहेछ। जस्तै खसारी समुदायका छन् साथीहरूलाई त के हो भने घरमा बोलेकै त्यही भाषा छ, स्कुलमा पढ्दा त्यही भाषा छ, त्यति मात्रै होइन विश्वविद्यालयमा पढ्दा पनि त्यही भाषा चाहिँ नि उनीहरूले प्रयोग गरिरहेका हुन्छन्। दोस्रो भाषा सिक्नुपर्छ भन्ने पनि त्यो कुनै चाहिँ नि अब आवश्यकता पनि हुँदैन, बाध्यकारी पनि छैन। त्यसो हुँदाखेरि के त भन्दाखेरि अब सबै भाषा उनीहरूले जुन चाहिँ नि प्रयोग गरिरहेको हुन्छ त्यो एउटै भाषा छ, घरकै भाषा छ। त्यस कारणले उनीहरूको त्यो कम्पिटेन्स चाहिँ त्यो स्वतः चाहिँ नि हुने नै भइहाल्यो। तर यो सँगसँगै के छ भन्दाखेरि लोकसेवामा प्रवेश गर्दाखेरि पनि के छ भन्दाखेरि त्यही भाषाको माध्यममा उनीहरूले परीक्षा दिनुपर्छ, परीक्षा दिन पाउँछन्। त्यति मात्रै होइन, अब उनीहरूले चाहिँ नि त्यो संरचनात्मक लाभांश राज्यकै संरचना के छ भन्दाखेरि चाहिँ नि एउटा भाषी समुदायलाई मात्रै चाहिँ नि हुने गरी त्यो खालको चाहिँ नि संरचना बनेको छ। त्यसो हुँदाखेरि राज्य सत्ताको भाषा चाहिँ यस्तो छ। राज्य सत्ताको भाषा त कस्तो पनि छ त भन्दाखेरि चाहिँ यहाँ हेरौँ, राज्य सत्ताको भाषाको माउ भाषा मानिने अब राज्य सत्ताको भाषा अहिले नेपाली भाषाको जननी भाषा संस्कृत भाषा हो भनेर चाहिँ भन्छन्। संस्कृत भाषाले पनि के त भन्दाखेरि चाहिँ एक खाले एउटा नस्ललाई चाहिँ नि यति लाभ पुर्याइरहेको छ कि यहाँ अलिकति यो डेरोगेटरी टर्मिनोलोजी होला, तर मारिरहेको छ युगौँदेखि। हेर्नुहोस्, यहाँ बटुकहरूको मैले चाहिँ यहाँ के अरे यहाँ तस्बिर राखेको छु। वास्तवमा के हो भने अब उनीहरूले अब अलिअलि अब शिक्षा दीक्षा प्राप्त गरेकै आधारमा चाहिँ जजमानीहरू चाहिँ कमाइरहेका हुन्छन्। त्यही हिसाबले उनीहरूले चाहिँ नि आर्थिक लाभहरू लिइरहेका हुन्छन्। तर आदिवासी जनजाति समुदायका व्यक्तिहरूले भाषाकै आधारमा चाहिँ लाभ प्राप्त गरिरहेको कुनै चाहिँ नि त्यस्तो उदाहरण देखिँदैन। मैले अब सकै लागेँ भाषाको संघीयताको कुरा गरौँ। अब नेपाल चाहिँ नि जुन नयाँ राज्य व्यवस्थामा चाहिँ नि प्रवेश गर्यो, संघीय मुलुकको रूपमा चाहिँ नि अहिले अभ्यास भइरहेको छ। तर वास्तवमा यो भाषालाई चाहिँ नि यो संघीयताले एड्रेस गरेकै गरेन। यो गम्भीर विषय छ, यो गम्भीर यो छलफलको विषय बनाउन जरुरी छ। यो समीक्षाको विषय छ कि वास्तवमा भाषालाई चाहिँ यो संघीय संरचनामा यो मुलुक गइरहँदाखेरि चाहिँ भाषालाई कतिको चाहिँ नि सम्बोधन गर्यो, एड्रेस गर्यो भन्ने कुरा चाहिँ तपाईँ हामीले क्रिटिकल्ली चाहिँ नि यसको चाहिँ अब्जर्भेसन गर्नुपर्ने हुन्छ, जजमेन्ट गर्नुपर्ने हुन्छ कि भाषाको आधारमा वास्तवमा केही पनि एड्रेस भएन। भाषालाई त भन्छ नि अब यो भाषालाई त त्यो एकदम केही पनि मानिएन। जबकि भाषाको आधारमा चाहिँ नि यो संघीय संरचना यो जुन प्रदेशको चाहिँ नि जुन संरचना चाहिँ बन्दै थियो, भाषाका आधार पनि बनाउनुपर्छ भनेर चाहिँ नि भन्दै गर्दाखेरि चाहिँ नि हुँदै आएको के छ भने तपाईँ हामीले चाहिँ नि
अम, यो भोगी पनि सक्यौं। अब नामाङ्कनको यो चाहिँ एउटा प्याराडाइम हेर्दाखेरि त बडो गजबको छ हेर्नुहोस्। भाषाको आधारमा अथवा कुनै यो भाषिक भूगोललाई आधार मानेर त सङ्घीय संरचना चाहिँ भएन, प्रदेशको चाहिँ यो जुन रेखाङ्कन भएन। अब नामको कुरामा हेर्दाखेरि पनि बडो रमाइलो छ। नामाङ्कन पनि कर्णाली हुँदै रातो लगाइ गर्नुहोस्, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश यस्तो हुँदै आएको छ। भनेपछि के हो भने यो भाषाको आधारमा केही पनि छैन। बडो दुःखको कुरा यहाँ मैले गर्नुपर्छ कि नेपालमा चाहिँ के अरे यो केही समय अगाडि चाहिँ नि जुन स्थानीय तहको पुनर्संरचना भयो, स्थानीय तहको पुनर्संरचना हुँदाखेरि पनि भाषिक भूगोललाई चाहिँ मिलाउने अथवा भाषिक भूगोललाई चाहिँ नि सम्बोधन गर्ने काम पनि भएन। के त भन्दाखेरि चाहिँ नि केही वार्डहरूलाई छुट्याउन सकिने, नत्र भने चाहिँ पुरानै जुन छ यो गाविस त्यसलाई चाहिँ मिसाउने काम भयो। त्यसले गर्दाखेरि केही ठाउँमा मैले म आफै पनि स्थलगत अध्ययनको क्रममा पुग्दाखेरि चाहिँ एउटै भाषा बोलिन्छ, तर त्यो भाषा बोल्ने समुदायलाई चाहिँ टुक्रा टुक्रा पारिएको छ। एउटा चाहिँ नि गाउँ एउटा गाउँ चाहिँ के छ भन्दाखेरि एउटा पालिकामा एउटा स्थानीय चाहिँ नि तहमा चाहिँ नि गाभिएको छ, अर्को चाहिँ नि अर्को ठाउँमा चाहिँ गाभिएको छ भनेपछि त्यसरी टुक्रा टुक्रा बनाउने काम पनि भएको छ। त्यस्तो भयो भने के हुन्छ भने भोलि भाषिक नीति लोकल्ली जुन भाषिक नीति चाहिँ बनाइन्छ त्यो ठाउँमा कसरी बनाउने भन्ने कुरा चाहिँ जटिल देखिन्छ। भनेको मैले यहाँ के हो त भन्दाखेरि भाषालाई त तपाईको चाहिँ नि कुनै पनि आधारबाट चाहिँ नि संवेदनशील भएर चाहिँ लिएको देखिएन। तर जब हामीले चाहिँ नि अन्य मुलुकहरूको उदाहरण हेर्दाखेरि चाहिँ स्टेटकै कुरा गर्दाखेरि पनि भारतको आसाम जुन छ त्यसको त्यो बनाउँदाखेरि चाहिँ त्यो स्टेट चाहिँ त्यो भाषाको आधारमा छ। त्यसको त्यो भूगोल हेर्दाखेरि चाहिँ लुम्सो लामो छ, त्यहाँ त्यो भूगोल मिलाउने काम भएको छैन। त्यहाँ के हो त भन्दाखेरि आधार भाषालाई मानिएको छ, तर नेपालमा चाहिँ नि व्यवस्था गरिएको छ र दुर्भाग्य नै मान्नुपर्छ राज्यले भाषिक विविधतालाई सम्पत्तिका रूपमा होइन अनवान्टेड बेबीका रूपमा चाहिँ लिँदै आएको देखिन्छ। अब म आउँछु संघीयताको भाषा। अब जे जस्तो भए पनि संघीय संरचनामा त मुलुक गइहाल्यो। गइसकेपछि अहिलेको पछिल्लो चाहिँ नि अभ्यासहरू हेरौँ अथवा चाहिँ नि कार्यान्वयनकै कुरालाई चाहिँ नि हेर्न सकिन्छ कि नेपालमा चाहिँ नि जुन अहिले यो संघीय संरचनामा गइसकेपछि भाषाकै कुरा गर्दाखेरि पनि नेपालको जुन मातृभाषाप्रति हेर्ने जुन दृष्टिकोण छ हिजोभन्दा केही थोरै, किनभने संविधानले ऐन कानुनहरूले मार्ग प्रशस्त त गरेको छ, तर त्यो ढङढङ्गी चाहिँ नि जुन हिजोको एकल भाषिक जुन पञ्चायतकालीन विशेष गरी पञ्चायतकालीन जुन ढङढङ्गी छ त्यो हटेको देखेन। किनभने त्यसको एउटा उदाहरण चाहिँ नि केही समय अगाडि संस्कृत भाषाको जुन प्रकरण भयो त्यसले पनि छर्लङ्ग चाहिँ नि पार्छ। संस्कृत भाषाको जुन प्रकरण भयो त्यसले के भन्छ भन्दाखेरि चाहिँ होइन यो नेपाललाई यो यात्रो हिसाबले चाहिँ नि संघीयतालाई चाहिँ नि फेलर गराएर एक के अरे हिन्दू एकल धर्म एकल भाषिक संरचनामा चाहिँ नि लाने खालको चाहिँ नि जुन एक खालको चाहिँ नि दुस्साहस देखिन्छ। यो के हो त भन्दाखेरि यो कार्यान्वयनका क्रममा चाहिँ नि यस्तो खालको चाहिँ स्थिति देखिन्छ र यो जुन खालको चाहिँ नि व्यवहार अथवा चाहिँ कार्यान्वयनको कुरालाई हामीले चाहिँ हेर्छौँ त्यो चाहिँ भाषिक मानव अधिकारको चाहिँ नि विरुद्धमा छ। र अहिले चाहिँ जस्तो उदाहरणको लागि केही समय मातृभाषी व्यापक डिस्कोर्सहरू व्यापक छलफलहरू भइरहेको छ।
र त्यो छलफल हुने क्रममा चाहिँ नि अहिलेको मौजुदा संविधानले, कानुनले, ऐनहरूले के व्यवस्था गरेको छ भन्ने कुरामा पनि व्यापक छलफल भइरहेको छ। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ मातृभाषा शिक्षालाई अहिलेको चाहिँ नि यो ऐनले, अहिलेको चाहिँ नि जुन प्रावधानले चाहिँ नि सौतेनी व्यवहार गरेको देखिन्छ। उदाहरणको लागि चाहिँ नि कक्षा 1 देखि 3 आधारभूत तहकै कुरा गरौँ। आधारभूत तहको चाहिँ कक्षा 1 देखि 3 मा हेर्दाखेरि चाहिँ नि 1 2 3 4 चारवटा चाहिँ नि अन्य पेपरहरू भए, पाँचौँ पेपरमा चाहिँ नि मातृभाषा शिक्षा, मातृभाषा शिक्षा, त्यसपछि स्थानीय विषय भन्दा चाहिँ भनेको छ। र सौतेनी व्यवहार केमा देखिन्छ भन्दाखेरि चाहिँ मातृभाषा शिक्षकको चाहिँ दरबन्दीको कुरै छैन। अहिलेको मौजुदा कारणले चाहिँ नि यो मातृभाषा शिक्षा पठन पाठनका लागि चाहिँ नि शिक्षकको व्यवस्था गर्ने कुनै चाहिँ नि त्यो व्यवस्था गरेको छैन। अब यो सङ्घीय कानुन बन्दैछ, सङ्घीय ऐन बन्दैछ भन्ने कुरा चाहिँ छ। त्यो सङ्घीय ऐनले कतिको एड्रेस गर्छ थाहा छैन। अहिलेको संविधानले त के भनेको छ भने मातृभाषामा चाहिँ नि शिक्षा लिन पाइने माध्यमका रूपमा होस् या विषयका रूपमा होस् त्यो लिन पाइन्छ भनेर भनेको छ। तर के हो भने एकातिर चाहिँ नि अधिकार मात्रै दिएर त भएन होला नि त। राज्यले चाहिँ नि अधिकार दिने कुरा आफ्नो ठाउँमा छ, तर अधिकार सँगसँगै चाहिँ नि कर्तव्य पनि हो कि मातृभाषामा चाहिँ नि शिक्षा लिने कुरालाई सुनिश्चित गरेको छ। र मातृभाषामा शिक्षा लिँदै गर्दाखेरि मातृभाषामा चाहिँ नि आवश्यक चाहिँ नि जुन भौतिक पूर्वाधारदेखि लिएर त्योसँग सम्बन्धित यावत जति पनि कुराहरू छन् त्यसको चाहिँ व्यवस्था गर्नुपर्छ कि पर्दैन राज्यले। यो चाहिँ के हो त भन्दाखेरि अहिले पनि यो सौतेनी व्यवहार जस्तो अथवा चाहिँ नि यो अब आइ त हाल्यो, यसलाई चाहिँ नि जेनी तेनी चाहिँ नि एड्रेस गर्ने ढङ्गले चाहिँ नि यो कुरा आइरहेको छ। त्यसो हुँदाखेरि यो विषय पनि एकदमै यो बहसको विषय चाहिँ नि बन्नुपर्छ। र यो बहसको विषय बनिरहेको छ कि कक्षा 1 देखि 8 सम्म, मैले अघि पनि भने कक्षा 1 देखि 3 कै मात्रै उदाहरणको रूपमा लिउँ। 1 देखि के अरे कक्षा 1 देखि 3 मा चाहिँ 5वटा पेपर पढ्नुपर्छ। 5वटामा 4वटा चाहिँ पेपरको किताब प्रकाशन गर्ने काम चाहिँ नि जनक शिक्षा केन्द्रले गर्छ। तर त्यो एउटा पेपर जुन छ त्यो चाहिँ स्थानीय तहले आफैले गर्ने भन्ने कुरा छ। अब त्यसो गर्ने हो भनेदेखि के हुन्छ भन्दाखेरि भोलि चाहिँ लामो समयसम्म चाहिँ नि भावनाले चाहिँ नि काम गर्दैन। त्यसलाई एउटा स्थायी संरचनामा लानुपर्छ। एउटा जुन पेपर छ त्यो पेपरलाई चाहिँ जनक शिक्षा केन्द्र मार्फत अथवा एउटा संरचनामा चाहिँ नि किन लान चाहिँ नि हिचकिचाइरहेको छ, यसले पनि यो प्रश्न गर्ने ठाउँ चाहिँ नि बनाएको छ। अब अहिलेसम्म पनि यो बहुभाषिक शिक्षाको मोडल अथवा यो मल्टिलिङ्गुअल बेस्ड एजुकेसनको चाहिँ नि मोडल को बारेमा चाहिँ नि अहिलेसम्म पनि त्यति राम्ररी यो व्यापक रूपमा चाहिँ नि बहस भइरहेको छ नि। यो मोडल कहिले तयार गरेर कहिले लागू गर्ने भन्ने कुरा यो पनि के हो भनेदेखि यो पनि यो राज्यले चाहिँ नि यो चाहिरहेको छैन भन्ने कुरा चाहिँ नि योबाट पनि बुझ्न सहयोग पुग्छ। र पछिल्लो चरणमा यो भाषा आयोगको संरचना हेर्दाखेरि पनि थाहा हुन्छ। भाषा आयोग जसले भाषासँग सम्बन्धित नीतिहरू बनाउने र त्यसलाई चाहिँ नि सिफारिस गर्ने जुन अधिकार प्राप्त गरेको छ भाषा आयोग आफै पनि अहिलेसम्म चाहिँ नि 4थो वर्ष हुन थाल्यो होला कि यो पूर्ण छैन। भनेको के हो भने राज्यले चाहिँ नि यो ठिकै छ एउटा यसो गठन गरौँ न भनेर चाहिँ गरेको मात्रै देखिन्छ। तर सिरियसली भाषासँग सम्बन्धित यति धेरै चाहिँ नि विषयहरू छन् त्यो कुरालाई चाहिँ नि तुरुन्तका तुरुन्तै चाहिँ नि नीति बनाउने हो कि त्यसलाई चाहिँ सम्बोधन गर्ने हो कि यो यावत कामहरू गर्न पर्ने हो। तर के त भन्दाखेरि चाहिँ नि अब यो पूर्ण गर्ने काम पनि भएको छैन। त्यसै गरी चाहिँ नि अब जसरी चाहिँ नि अब आर्थिक स्रोतले चाहिँ नि सम्पन्न बनाउनु पर्ने हो त्यो पनि गरेको देखिँदैन। त्यस्तो भएको हुनाले मैले यहाँको बिचमा भाषाको राज्य सत्ताको विषयमा कुरा गरेँ। त्यसपछि राज्य सत्ताको भाषा कस्तो छ भनेर कुरा गरेँ। त्यसपछिबाट चाहिँ मैले भाषाको सङ्घीयता कस्तो छ, भाषाका आधारमा सङ्घीय संरचना कसरी चाहिँ नि प्रतिबिम्बित भयो भन्ने कुराको बारेमा कुरा राखेँ। त्यसपछि मैले सङ्घीयताको भाषा कस्तो छ अथवा सङ्घीय
संरचनामा सङ्घीय राज्य व्यवस्थामा मुलुक रहिसकेपछि भाषालाई चाहिँ कसरी लिइँदैछ भन्ने कुराको बारेमा कुरा राखेँ र खास गरिकन मैले यसलाई चाहिँ नि हेर्न खोजेको कुरा के हो भनेदेखि वास्तवमा यो भाषा शक्ति वा राज्य सत्ता पनि हो। वास्तवमा यो भाषा चाहिँ शक्ति हो, राज्य सत्ता पनि हो भन्ने कुराको उदाहरण चाहिँ हामीले धेरै दिन सक्छौँ। जस्तै टावर अफ ब्याबेल, ब्याबेलको टावरको कथा पनि त्यही हो। भाषा एउटा हुँदाखेरिको शक्ति। मैले फेरि यसलाई चाहिँ भाषा चाहिँ भाषालाई एकत्रित गर्नुपर्छ भन्ने आशयबाट मैले भन्न खोजेको होइन, तर भाषा आफैमा शक्ति हो भन्ने कुराको एउटा उदाहरण चाहिँ त्यो ब्याबेलको टावरले पनि धेरै कुरा भन्छ। त्यसो हुँदाखेरि मेरो चाहिँ एउटा कन्क्लुजन के हो त भन्दाखेरि चाहिँ भाषा शक्ति वा राज्य सत्ता पनि हो र भाषाको राजकीय सत्ता हुन्छ भन्ने कुरा चाहिँ मेरो कन्क्लुडिङ रिमार्क हो। यति भन्दै मैले आज जुन यहाँको बिचमा राखेँ यो एकाडेमिक भन्दा पनि यो सेमी एकाडेमिक खालको चाहिँ नि यो मैले पेपर बनाएँ र प्रोफेसर लिम्बू मेरो गुरु आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँसँग चाहिँ नि इन्फर्मली यही कुरा नै भएको थियो। त्यही आधारमा मैले चाहिँ यो आज तपाईँहरूका बिचमा चाहिँ छलफल गरेँ र यहाँले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ भन्दै मैले अलिकति बढी समय लिएँ, यसका निम्ति पनि क्षमा प्रार्थी चाहन्छु। यति भन्दै मैले यो प्रस्तुति यहीँ सकेँ। अब यो पछाडि हामी पनि यो छलफल। धन्यवाद। धन्यवाद प्रोफेसर लिम्बू, मैले सकेँ सर। अब तपाईँलाई स्टार्ट गर्नुहोस्। धेरै धेरै धन्यवाद छ हाम्रो आजको प्रेजेन्टर डाक्टर तारामणि राईज्यूलाई। तपाईँको यो प्राज्ञिक प्रेजेन्टेसनले चाहिँ मलाई एउटा छुट्टै खालको मेरो रिसर्च अब गर्ने रिसर्चहरू अहिले अनगोइङ रिसर्चहरूमा चाहिँ टेवा पुर्याएको छ र जहाँसम्म लाग्छ अरू हाम्रो आदिवासीहरूलाई इन्डिजिनस पिपल्सहरूलाई एउटा एकाडेमिक कल्चरमा र पपुलर कल्चरमा पनि अगाडि किन बढ्नुपर्छ भन्ने खालको एउटा राम्रो खालको मेसेज दिनुभएको छ तपाईँको यो प्रेजेन्टेसन थ्रु। जहाँसम्म लाग्छ तपाईँ हामीले आजको लागि चाहिँ एकदम बेस्ट टपिक छाने जस्तो लागिरहेछ। तर अब अरू हाम्रो अडियन्सलाई इन्फर्म गर्दाखेरि प्रायः एकाडेमिक प्रेजेन्टेसनहरूमा यस्तै खालको नै फर्मेटहरू हुन्छन्। योभन्दा पहिले पनि हाम्रो कतिपय अडियन्सहरूले सिधै भन्नु नि किन यति लामो भन्नु परेको भनेर भन्ने गर्नुहुन्छ, बेला बेलामा त्यो पनि भेटिन्छ। तर यो चाहिँ स्पेसली ग्लोबल नेटवर्कको उद्देश्य र हाम्रो प्रेजेन्टरहरू आजको यो चाहिँ 13औं एपिसोड हो। योभन्दा पहिलेको प्रेजेन्टरहरूले पनि यसरी सुरु गर्नुभन्दा पहिले एउटा लिटरेचर ब्याकग्राउन्डहरू ल्याएर एउटा हिस्टोरिकल ब्याकग्राउन्ड ल्याएर कसरी नलेजहरू चाहिँ कन्स्ट्रक्ट हुँदै गयो र अहिले हामी के स्थितिमा छौँ र अहिले पनि के खालको प्रब्लम इस्युहरू छन् र त्यसको सोल्युसनको स्ट्राटेजीहरू के हुन् त भन्ने कुरामा नै हामीले चाहिँ यसरी प्रेजेन्टेसनहरू अथवा डिस्कोर्सहरू हामीले दिने गर्छौँ, क्रिएट गर्ने गर्छौँ। त्यसले गर्दाखेरि यो खालको प्रेजेन्टेसनहरू यो आज 13औं योभन्दा पहिलेको सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कमा भएको प्रेजेन्टेसनहरू चाहिँ स्पेसली हाम्रो ब्याचलर डिग्री पढ्दै गरेको भाइ बहिनीहरू र मास्टर्स डिग्री गर्दै गरेको भाइ बहिनीहरूलाई धेरै धेरै चाहिँ सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। योभन्दा पहिलोचोटि ठ्याक्कै बालकृष्ण दाईलाई पनि एकजना हाम्रो अडियन्सले चाहिँ त्यही भन्नुभएको थियो, तपाईँ किन यति घुमाइराख्नुहुन्छ, सिधै यो भनेर भन्नुहोस् न, होइन तपाईँको कुरा बुझिहाल्यो नि भनेर। तर त्यो होइन क्या। त्यसले गर्दाखेरि हामी एकाडेमिक कल्चरको हामी एकाडेमिक्सहरूले अथवा एकाडेमिसियनहरूले कहिले कहिले हाम्रो मौलिकवादी फुने नुसाहरूले आगमन गरेको कुरा चाहिँ ठ्याक्कै उहाँले भनेकोतिर हामीले झ्याप्पै जम्प गर्न सक्दैनौँ क्या। किनभने हामीले यसरी नै तुन्दै बुन्दै ल्याउनुपर्छ र याक्तुङहरूको पनि हामीले यो पालाम गायनमा म पनि 2-4 वर्ष
पालाम गएको थिएँ, मेरो एउटा गाउँको मन्दिरे कान्छा भन्ने दाइले कसरी गाउनुपर्छ भनेर सिकाउनु भएको थियो। यस्तो नै हुन्छ क्या, आखिरी त माया प्रेमको कुरा गर्ने हो, तर त्यो चाहिँ तपाईँको उन्दै बुन्दै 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 ठ्याक्क क्लाइमेक्समा पुर्याएर चाहिँ अनि त्यसको कुरा गर्ने हो क्या। र हाम्रो एकाडेमिक प्रेजेन्टेसन र वेस्टर्न एकाडेमिक डिस्कोर्स र इस्टर्न एकाडेमिक डिस्कोर्सहरूको पनि हाम्रो याक्तुङहरूको मुन्दुम बेस्ड अथवा कल्चर बेस्ड धेरै प्र्याक्टिसहरूमा अथवा अरू किराँतीहरूको धेरै बेसमा चाहिँ हामीले चाहिँ उस्तै पाउँछौँ। र मलाई के लाग्छ भने पश्चिमको डिस्कोर्सहरू पछि क्रिएट गरेको हुन्, तर तपाईँ हाम्रो ओरल बेस्ड पर्फर्मेटिभ बेस्ड चाहिँ हाम्रो रेटोरिक हुँदाहुँदै पनि हाम्रो चाहिँ धेरै मुन्दुमहरू अथवा कल्चरल ट्रेडिसनहरू धेरै अगाडि रहेछ भन्ने जस्तो मलाई लाग्छ। र डाक्टर तारामणि राईज्यूको जुन तपाईँको आजको प्रेजेन्टेसनलाई मलाई चाहिँ के गर्नु चाहिँ धेरै सहयोग पुर्याउँछ जस्तो लाग्यो भने धेरै छन्, तर मैले भन्नुपर्दाखेरि यो मुन्दुम स्टडिज गर्नुको लागि पनि तपाईँको आजको प्रेजेन्टेसनले धेरै राहत पुर्याउनेछ। त्यस्तै म चाहिँ अहिले हाम्रो स्क्रिप्ट र यसमा पोलिटिक्सको कुरा गर्दैछु, त्यसले गर्दाखेरि तपाईँ हामीलाई पनि यो आवेशको कुरा र सम्पूर्ण हाम्रो अरू किराँती के अरे फुने नुसाहरूको डिस्कोर्स र कल्चरल र लिङ्ग्विस्टिक प्र्याक्टिसहरू हेर्दाखेरि यसले पनि यो श्रीजङ्गा राइटिङ सिस्टम अथवा श्रीजङ्गाको त्यो राइटिङ सिस्टमको स्टडी गर्नलाई धेरै नै टेवा पुग्छ जस्तो लाग्छ। जस्तै यसको हिस्टोरिकल ब्याकग्राउन्डहरू, अब याथाङहरूको सावा याथाङहरूको त्यो अथवा यो कल्चरल ट्रेडिसनहरूको स्टडी गर्दा कसरी डेभलप भन्दै आयो त यो ल्याङ्ग्वेजलाई नै हेर्दाखेरि र ल्याङ्ग्वेजभित्रको हेजेमनी हेर्दाखेरि चाहिँ कसरी आउँछ भन्ने कुरा चाहिँ म मात्रै नभएर यहाँ धेरै हाम्रो चाहिँ कम्युनिटी लिडर्सहरू, तपाईँ एमर्जिङ स्कलरहरू र तपाईँको पुरा इमर्ज भइसकेको एकदम वेल नन स्कलरहरूलाई पनि धेरै चाहिँ हाम्रो कल्चरको ट्रेडिसनलाई चाहिँ स्टडी गर्न चाहिँ धेरै हेल्प गर्छ जस्तो मलाई लागेको छ। जुन एउटा तपाईँलाई मलाई साह्रै घत लाग्ने कुरो चाहिँ हाम्रो चाहिँ अब केही 100 वर्ष यता भयो हामी आदिवासीहरू धेरै फ्र्यागमेन्टेड, हामी डिभाइडेड छौँ। र कमल तिगालाज्यूले भन्दै हुनुहुन्छ जहिले पहिलेदेखि होइन, जहिले पनि भन्नुहुन्छ हामीले हराइजेन्टल हाम्रो त्यो फाइटलाई हराइजेन्टल हाम्रो त्यो एउटा टाइम चाहिँ हामीले के त त्यहीँ फाइट गरेर वेस्ट गरेका छौँ, त्यसमा छाडेर चाहिँ हामी चाहिँ यो के त भर्टिकलमा जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँको आजको लिङ्ग्विस्टिक जेनोसाइडले कुरा गरेको छ। तपाईँको लिङ्ग्विस्टिकको जेनोसाइडको कुरा गर्दाखेरि मलाई ठ्याक्कै हाम्रो हडसन कलेक्सनको याद आयो। त्यहाँ चाहिँ हाम्रो लेखनदासहरूले मोस्टली लिम्बूहरूले के भनेको छ भने जबसम्म चाहिँ हाम्रो अब मतलब यो हाम्रो न्यू सेटलर र हाम्रो चाहिँ कुनै पनि एक्टिभिटिजहरू कल्चर प्र्याक्टिसहरू मिल्दैन र उनीहरूले गर्दाखेरि हामी जाँदैछौँ र जबसम्म उनीहरू हाम्रो याक्थुङलाज एउटा फर्केर जाँदैनन् तबसम्म हामी फर्केर आउँदैनौँ भनेर चाहिँ जानुभएको छ। उहाँहरू अझै उतै हुनुहुन्छ, विदेशै जानुभयो, धेरै धेरै टाढा जानुभयो। मेरो चाहिँ आर्गुमेन्ट के भने यहाँ जबसम्म इन्डिजिनस अथवा लिङ्ग्विस्टिक माइनोरिटीहरू हामी एक भएर हाम्रो एउटा लिङ्ग्विस्टिक राइट्स कल्चरल राइट्सको लागि एक ढिका भएर फाइट गर्दैनौँ तबसम्म हामी जहिले पनि फ्र्यागमेन्टेड हुन्छौँ। त्यसको मतलब हामी चाहिँ पावरमा आएर अर्को हाम्रो खस आर्यनहरूलाई डिस्प्लेस र डिस्ट्रोय गर्ने भन्ने होइन कि, तर त्यहाँ इन्क्लुजन र इक्विटीको चाहिँ एउटा कन्सेप्ट र प्र्याक्टिस र थ्योरी चाहिँ त्यहाँ हुनु पर्यो होइन। त्यो खालको चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ म सम्पूर्ण हाम्रो फुने नुसाहरूलाई जुन यहाँ तपाईँहरू अगाडि हुनुहुन्छ र हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलको हाम्रो अडियन्सहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्मको सम्पूर्ण ल्याङ्ग्विस्टिक माइनोरिटीहरूले किन चाहिँ फाइट गर्नुपर्छ त? हाम्रो जबसम्म चाहिँ हाम्रो एउटा इन्क्लुजन र इक्विटी हुँदैन तबसम्म गर्नुपर्छ त भन्ने कुरा चाहिँ डाक्टर तारामणि राईज्यूको प्रेजेन्टेसनबाट थाहा भयो। तपाईँले चाहिँ हास्यकार के अरे हाम्राहरूले पनि कसरी हामीलाई हाम्रो एउटा कल्चरल लिङ्ग्विस्टिक आइडेन्टिटीहरूलाई चाहिँ डिस्प्लेस के अरे डिस्ट्रोय र ह्युमिलिएट र रिडिकुल गरेर उनीहरूको पेट भर्ने, उनीहरूको घर बनाउने, उनीहरूको संसार बनाउने, महल बनाउने काम गरेको छ भन्ने कुरा पनि गर्नुभयो। यो कुरा चाहिँ मैले मनोज गजुरेलाई 2010मा मैले साह्रै राम्ररी चाहिँ मैले उहाँलाई सम्झाएको थिएँ, किनभने यो कुरा भनेको धेरै कुरा यो पनि नेपालमा हामीले सेन्सिटिभ कुरा गर्नुपर्छ। जबसम्म यो कुराहरू गऱ्यो भने, यसरी कुरा गऱ्यो भने चाहिँ
कलेक्टिभली एक भएर चाहिँ हामी लागेर एकले अर्कालाई संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। अहिले चेपाङ दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ प्रब्लममा हुनुहुन्छ र हाम्रो अहिले विभिन्न आदिवासीहरूले कसरी हामीले त्यसलाई सपोर्ट गर्नुपर्छ, ट्याकल गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ सम्झिनु पर्ने र एक्सनमा आउनुपर्ने कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र मैले अब यतिकैमा मैले मेरो कुरा सकेँ हैन। मलाई धेरै धेरै खुसी लाग्यो हजुरको प्रेजेन्टेसनबाट र तपाईहरुलाई अब फर्दर प्रेजेन्टेसन कस्तो खालको हुँदैछ भनेपछि अब अलमोस्ट चाहिँ हाम्रो मेरो पनि अब युनिभर्सिटी फलको सुरु हुन लागेको छ। तर यो शनिबार चाहिँ एउटा यो वेस्टर्न कल्चरहरुमा अथवा यो क्रिस्चियन कल्चरहरुमा चाहिँ चर्च गए जस्तो हामीले एक दिन टाइम फाल्दा राम्रो नै हुन्छ जस्तो लाग्छ। तर चाहिँ मोर टाइम चाहिँ मेरो एडिटिङमा जान्छ के कहिले कहिले चाहिँ हिजो दिनभर मेरो सफ्टवेयरले काम गरेन हैन, त्यतिबेला चाहिँ अलिकति स्याहार हुन्छ। तर पनि तपाई हामीले यो भनेको नलेज कन्स्ट्रक्ट गर्ने हो। यो कन्स्ट्रक्ट गरेको नलेजलाई हामीले बोथ एकाडेमिक कल्चर र पपुलर कल्चरमा लानुपर्छ र पपुलर कल्चरमा लगिसकेपछि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तर हाम्रो लिम्बूहरूको चाहिँ यो भइसकेको छ, याक्तुङहरूको यो भइसकेको छ। अहिले सहजीकरणको एउटा हाम्रो राम्रो खालको एउटा ग्रुप भएको छ। एक वर्ष पनि भएको छैन तर त्यसले यस्तो अग्रेसिभ काम गरिराखेको छ जुन कुरा चाहिँ अर्को शनिबार चाहिँ प्रेजेन्टेसन हुँदै छ र तपाईलाई फेरि म त्यसको इन्फर्मेसन दिन्छु। अर्को अगस्त 1 मा याक्थुङ लिम्बू थरगत सहजीकरण मूल अभियान समितिको अवधारणा र कार्यान्वयनको अवस्थाको टाइटलमा चाहिँ प्रेजेन्टर अहिले नै चाहिँ मैले देखेको यहाँ दुईजना देखिरहेको छु, अधिवक्ता शङ्कर लिम्बू र राम मादेनज्यू आउँदै हुनुहुन्छ। उहाँहरूको अझै एडिसनल पनि हुन सक्नुहुन्छ होला। यसमा चाहिँ म एक दुईजना फुनेनुसाहरूलाई चाहिँ म आफै नै तपाईले यो एरियामा कमेन्ट गरिदिनुस् भनेर म तपाईहरुलाई रिक्वेस्ट गर्दैछु त्यो दिन। अनि त्यसको फलोइङ विकमा चाहिँ लिम्बू महासभा आसाममा चाहिँ हाम्रो याक्तुङहरूको वस्तु स्थिति बारे के कस्तो छ त भनेर उहाँहरूले अपडेट गराउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब केन्द्रीय अध्यक्ष लखी खापुङले आफ्नो एउटा टिमलाई लिएर तपाई हामीलाई चाहिँ केही इन्फर्मेसनको चाहिँ अपडेट गर्दै हुनुहुन्छ। म यति तपाईलाई जानकारी दिँदै म तपाईहरुसँग म बिदा माग्छु र बिदा माग्नुभन्दा पहिले फेरि पनि हाम्रो आजको प्रेजेन्टर डाक्टर तारामणि राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा